दुईटै मेथडबाट गऱ्यौँ होइन। अनि मैले यहाँ एक्सर्साइजहरू दिएको थिएँ, केही एक्सर्साइजहरू छ, यो एक्सर्साइजहरू चाहिँ आफै गर्न पर्यो। मैले दुईटा हिसाब गरिदिएँ, हाइट अफ इन्स्ट्रुमेन्ट मेथड र राइज फल मेथडबाट। अनि त्यसपछि मैले चाहिँ यहाँ एक्सर्साइजको लागि चाहिँ केही क्वेसनहरू दिएको थिएँ। यो भइसक्यो होला, यो भइसक्यो, राइज फल मेथडबाट गरिसक्यो। ग्रेडियन्ट निकाल्ने यो एउटा एक्सर्साइज, यो एक्सर्साइज गर्ने, त्यसपछि गएर अर्को एक्सर्साइज यो गर्ने, दोस्रो एक्सर्साइज यो गर्ने, त्यसपछि गएर यो एक्सर्साइज पनि गर्ने, अनि त्यसपछि अर्को एक्सर्साइज यो छ। यहाँ चाहिँ मिसिङ डेटाहरू पत्ता लगाउने। अ पेज अफ लेभल फिल्ड बुक इज सोन इन द फलोइङ, फिल द मिसिङ रिडिङ्स एन्ड क्यालकुलेट द आरएल अफ अल द पोइन्ट्स, अप्लाई चेक भनेर चाहिँ यहाँ चाहिँ खाली ठाउँ भर्न दिएको छ। कतिपय ठाउँमा चाहिँ मिसिङ रिडिङ्सहरू छन्, त्यो मिसिङ रिडिङ्सहरू पत्ता लगाएर सबै पोइन्टको आरएलहरू पत्ता लगाउने। यो हामीले हिजो यो गरिसकेका थियौँ है। छैन भनेदेखि यसलाई यो एक्सर्साइज आफूले गर्ने हो। यो एक्सर्साइज गर्ने हाइट अफ इन्स्ट्रुमेन्ट मेथड र राइज फल मेथडको गरिसकेका छौँ हामीले। यी एक्सर्साइजहरू चाहिँ गर्ने। कुन चाहिँ ग्रुपलाई हिजो मैले दिँदाखेरि यहाँ अलिकति डेटा चाहिँ फरक परेर छ क्या लेख्दाखेरि। केही ठाउँमा चाहिँ क्वेसन मार्क नहुने ठाउँमा क्वेसन मार्क, भ्याल्यु नचाहिने ठाउँमा भ्याल्यु दिएको रहेछ। यसलाई चाहिँ करेक्सन गरौँ है। हिजो कुन चाहिँ ग्रुपलाई हो, ए ग्रुपलाई हो, बी ग्रुपलाई हो, यस्तो भएको थियो। यस अनुसार चाहिँ यो एक्सर्साइज गर्ने। अब सायद यो लेभलको यस्तो किसिमको न्युमेरिकल गर्न तिमीहरूले सक्छौ है। अब अगाडि बढ्दा हुन्छ? हुन्छ सर। ओके। लेबलिङका विभिन्न मेथडहरू छन्। तीमध्येमा एउटा सिम्पल लेबलिङ, डिफरेन्सियल लेबलिङ, फ्लाइ लेबलिङ, प्रोफाइल लेबलिङ र क्रस सेक्सनिङ अथवा क्रस सेक्सन लेबलिङ अथवा क्रस सेक्सनिङ भनिन्छ। यसको बारेमा छोटकरीमा सरसर्तीमा बताइदिन्छु, तिमीहरूले कुरा बुझिहाल्छौ। मैले एक किसिमको चाहिँ यहाँ सबै नोटै जस्तो छ यसमा। सिम्पल लेबलिङ भनेको कस्तो किसिमको लेबलिङ हो त भन्दाखेरि कुनै दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स थाहा पाउनु पर्यो। मानौँ ए भन्ने पोइन्ट यो हो, बी भन्ने पोइन्ट यो हो। कुनै दुईटा पोइन्ट डिस्टिङ्क्टली भिजिबल छ, यो दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स कति होला भनेर थाहा पाउनु पर्यो भने हामीले के गर्छौँ भनेदेखि यो लेभल मेसिनलाई ठ्याक मिडवे दुईटा यो जुन यो पोइन्ट र यो पोइन्ट जोड्ने जुन लाइन छ त्यसको बिचमा यसलाई राख्छौँ। इक्वल डिस्टेन्स छ भनौँ न, यही लाइनमा पर्नुपर्छ भन्ने पनि छैन, लाइनभन्दा फरक पनि हुनसक्छ, तर त्यो इन्स्ट्रुमेन्ट राखेको ठाउँदेखि यो पोइन्ट र यो पोइन्टको डिस्टेन्स बराबर होस्। किन बराबर राखियो त भन्दाखेरि कहिलेकाहीँ यो इन्स्ट्रुमेन्टल इररको कारणले गर्दाखेरि यो लाइन एक्ज्याक्टली हरिजन्टल हुनुपर्ने ठाउँमा लाइन इन्क्लाइन पनि हुनसक्छ। यदि यो लाइन इन्क्लाइन छ भनेदेखि हामीले यतापट्टि हेर्दाखेरि त सेम इन्क्लिनेसनमा यतातिरको लाइन पनि जान्छ। त्यसो हुँदाखेरि यिनीहरू दुईटाको बिचको चाहिँ लेभल डिफरेन्स पत्ता लगाउनको लागि यो इन्स्ट्रुमेन्टल इररले केही पनि असर गर्दैन। त्यस कारणले ठ्याक्कै बिच्चा पोइन्टमा राख्ने। दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स पत्ता लगाउनु छ भनेदेखि त्यो दुईटा पोइन्टको एकदम मिड पोइन्टमा लेभल मेसिनलाई राख्ने अनि चाहिएको दुईटै पोइन्टमा रिडिङ लिने। त्यो रिडिङको डिफरेन्स नै लेभल डिफरेन्स हो। हामीले राइज फल मेथडमा पढिसकेका छौँ। रिडिङको जति डिफरेन्स आउँछ, मानौँ न यसको रिडिङ चाहिँ 2 आयो, यसको रिडिङ चाहिँ 1 आयो भनेदेखि लेभल डिफरेन्स कति भयो त? 1 भयो। 1 को लेभल डिफरेन्स भयो, 1 युनिटको भनौँ न। यहाँ चाहिँ अब जेनरली यो सेन्टिमिटरमा दिएको हुन्छ। यो चाहिँ मानौँ 10 सेन्टिमिटर, यो 5 सेन्टिमिटर छ भनेदेखि यसको रिडिङ 10 सेन्टिमिटर आयो, यसको रिडिङ 5 सेन्टिमिटर आयो भने हामीले के बुझ्छौँ त भन्दाखेरि यो पोइन्टभन्दा यो पोइन्ट चाहिँ 5 सेन्टिमिटर माथि रहेछ भन्ने कुरा थाहा पाउँछौँ। दुईटा रिडिङको डिफरेन्स जे छ त्यो डिफरेन्स नै लेभल डिफरेन्स हो दुईटा पोइन्टको। कुरा क्लियर भयो है। सिम्पल लेभलिङमा के गरिन्छ त दुईटा भिजिबल पोइन्टको बिचमा ठिक मिड पोइन्टमा राखिन्छ। अब डिफरेन्सियल लेभलिङ भनेको के हो त भन्दाखेरि
यो पनि हुन त दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स पत्ता लगाउने नै हो, तर के हुन्छ भनेदेखि कतिपय अवस्थामा धेरै टाढासम्म चाहिँ सर्वे गर्नुपर्ने हुन्छ। एउटा पोइन्टबाट सर्वे गर्दै गयो, यो त दुईटा पोइन्टको ठ्याक्कै नजिक नजिक रहेका दुईटा पोइन्ट छन्, हामीले एक्युरेटली दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स पत्ता लगाउन सकियो। कतिपय अवस्थामा लेभल के अरे डिफरेन्सियल लेभलिङ भनेको चाहिँ कस्तो भनेदेखि कतिपय अवस्थामा दुईटा पोइन्ट टाढा टाढा रहेका दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स थाहा पाउनु पर्ने हुनसक्छ। जस्तै कि एउटा फिगरमा म देखाइदिन्छु, हेरियो हिजो पनि मैले यो फिगर देखाएको थिएँ, यो पोइन्ट र यो पोइन्टको बिचको लेभल डिफरेन्स थाहा पाउनु पर्यो। हामीले ठ्याक्कै बिचमा राखेर अघिको सिम्पल लेभलिङ जस्तै त गर्न सक्दैनौँ। अब हामीले के गर्छौँ भनेदेखि विभिन्न पोइन्टहरू विभिन्न ठाउँहरूमा विभिन्न कन्भिनियन्ट ठाउँमा चाहिँ लेभल मेसिन सेट गर्दै यसको रिडिङ लिँदै यसको रिडिङबाट चाहिँ अर्को विभिन्न आवश्यक पोइन्टहरूको चाहिँ रिडिङ लिँदै त्यसबाट चाहिँ लास्ट पोइन्टसम्मको चाहिँ इलिभेसन निकालिसकेपछि यसको इलिभेसन आउँछ, यसको इलिभेसन आउँछ, दुईटा पोइन्टको बिचको एलिभेसन डिफरेन्स थाहा पाउन सक्छौँ। हामीले हिजो न्युमेरिकलमा गरेको जस्तै किसिमले चाहिँ हामीले लेभल मेसिनबाट रिडिङ लिँदै फर्स्ट पोइन्टदेखि लास्ट पोइन्टसम्मको चाहिँ रिडिङ कन्भिनियन्ट ठाउँमा चाहिँ इन्स्ट्रुमेन्ट सेट गर्दै रिडिङ लिँदै इलिभेसन निकाल्दै दुईटा पोइन्टको बिचको इलिभेसन निकाल्न सक्छौँ। यस्तो किसिमको लेभलिङलाई चाहिँ डिफरेन्सियल लेभलिङ भनिन्छ। के भयो त डिफरेन्सियल लेभलिङ भनेको भन्दाखेरि फार अपार्ट रहेका कुनै दुईटा पोइन्टको बिचको लेभल डिफरेन्स हाइट डिफरेन्स थाहा पाउनु पर्ने छ भनेदेखि विभिन्न कन्भिनियन्ट ठाउँमा चाहिँ लेभल मेसिन सेट गर्दै फर्स्ट पोइन्टदेखि विभिन्न कन्भिनियन्ट ठाउँमा चाहिँ लेभल मेसिन सेट गर्दै आरएल निकाल्दै लास्ट पोइन्टसम्म फर्स्ट पोइन्ट र लास्ट पोइन्टको चाहिँ लेभल डिफरेन्स पत्ता लगाउन सकिन्छ। यो भयो डिफरेन्सियल लेभलिङ। यो कुरालाई तिमीले यति कुरा गरिसकेपछि हामीले गरेको न्युमेरिकलको आधारमा पनि कुरा बुझ्यौ। डिफरेन्सियल लेभलिङ भनेको यो हो। फ्लाइ लेभलिङ भनेको के हो त भन्दाखेरि फ्लाइ लेभलिङ भने पनि डिफरेन्सियल लेभलिङ जस्तै हो, तर एउटा फरक के छ भनेदेखि फ्लाइ लेभलिङमा चाहिँ फ्लाइ लेभलिङको फरक चाहिँ के छ भनेदेखि अब यो स्लाइड चाहिँ त्यति राम्रो भएको छैन है, कुनै ठाउँमा चित्र पनि यहीँ ल्याएको छ, कतैतिरबाट कपी गरेर ल्याएको छ चित्र बनाउनु पनि अप्ठ्यारो छ, त्यसले गर्दाखेरि स्लाइडको क्वालिटी चाहिँ त्यति राम्रो भएन। अब यसलाई यही अनुसार बुझ्नु पर्यो है। फ्लाइ लेभलिङ भनेको चाहिँ के हो भनेदेखि डिफरेन्सियल लेभलिङ जस्तै हो, तर यसमा के गरिन्छ भन्दाखेरि जस्तै यो पोइन्टको इलिभेसन हामीलाई थाहा भयो, यो बेन्चमार्क भयो, यहाँबाट चाहिँ सर्वे गर्दै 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 गएर यहाँसम्म सर्वे गरियो। यसको इलिभेसन मानौँ न, यसको इलिभेसन चाहिँ 154.375 दिएको छ, यसको इलिभेसन चाहिँ केही आयो, यहाँ गएर चाहिँ यसको इलिभेसन चाहिँ 158 आयो। हामीले सर्वे गर्दै गयौँ, तर सर्वे गर्दै गइसकेपछि के हुन्छ त हामीले यहाँ त यो बेन्चमार्कको आधारमा यसको 100 मानौँ न, यसको चाहिँ 155 छ, यसको 158 आयो भनेदेखि यो पोइन्ट र यो पोइन्टको बिचको लेभल डिफरेन्स भनेको 3 मिटर भयो। हामीले गरेकोमा कतिपय इरर पनि हुनसक्छ, सही छैन भनेर चेक गर्नु पर्यो भनेदेखि हामीले के गर्छौँ त यहाँदेखि यहाँसम्मको सर्टेस्ट रुट छान्छौँ। यहाँबाट यहाँ पुग्नको लागि यो त कुनै एउटा स्ट्रेट लाइन त होइन, यसरी जताबाट पनि जान सक्छ यो लाइन त। यहाँबाट यहाँसम्म पुग्नको लागि विभिन्न रुटहरू हुन्छन्, त्यसमध्ये सर्टेस्ट रुट छान्ने र के गर्ने त भन्दाखेरि यहाँ इन्स्ट्रुमेन्ट सेट गर्यो, ब्याक साइड लियो, यसको इलिभेसन थाहा छ, अनि फेरि अर्को एउटा कन्भिनियन्ट जति सक्दो टाढा, नामै फ्लाइ लेभलिङ, छिट्टो पनि गर्नुपर्ने छ, जति सक्दो टाढा फास्टेस्ट रुटबाट चाहिँ हामीले के गर्छौँ त ब्याक साइड फोर साइड, फेरि अर्को ठाउँमा इन्स्ट्रुमेन्ट सेट गर्यो, यो ठाउँमा ब्याक साइड लियो फोर साइड लियो, फेरि अर्को ठाउँमा इन्स्ट्रुमेन्ट सेट गर्यो, ब्याक साइड लियो फोर साइड लियो, सकेसम्म छोटो रुटबाट ब्याक साइड र फोर साइड मात्रै लिँदै लास्टमा चाहिँ यो रुटबाट जाँदाखेरि लेभल डिफरेन्स 3 मिटर थियो भने अर्कै रुटबाट जाँदाखेरि पनि लेभल डिफरेन्स त 3 मिटर आउनु पर्यो नि। यहाँ 155 थियो, यहाँ 158 आयो भनेदेखि यो यसको इलिभेसन भनेको त इट रिमेन्स कन्स्टेन्ट। यसलाई 155 मानेर हामीले यसरी सर्वे गर्दै जाँदाखेरि यसको यो पोइन्टको इलिभेसन 158 आयो भने हामीले यसलाई आधार मानेर जतासुकैबाट गए पनि यसको इलिभेसन त 158 नै आउनु पर्यो। त्यस कारणले यसलाई फास्ट रुटबाट अर्कै रुटबाट सकेसम्म छिटो हुने गरी चाहिँ फोर साइड ब्याक साइड लिँदै गएर चाहिँ यसको इलिभेसन चेक गऱ्यौँ, अघि निकालेको इलिभेसन सही हो कि होइन त 158 भनेर चेक गर्नलाई जुन सर्वे गरिन्छ, जुन लेभलिङ सर्वे गरिन्छ त्यसलाई फ्लाइ लेभल भनिन्छ, फ्लाइ लेभलिङ भनिन्छ। त्यस भएपछि सिम्पल लेभलिङ, डिफरेन्सियल लेभलिङ, फ्लाइ लेभलिङ जुनसुकैमा पनि निकाल्ने चाहिँ
लेभल डिफरेन्स नै हो, विभिन्न पोइन्टहरुको इलिभेसन निकाल्ने हो, तर मेथड मात्रै फरक भयो। सिम्पलमा चाहिँ दुईटा नजिक नजिक रहेका पोइन्टको बीचमा चाहिँ मिड पोइन्टमा इन्स्ट्रुमेन्ट राखेर लेभल डिफरेन्स पत्ता लगाइन्छ। डिफरेन्सियलमा चाहिँ टाढा छ, दुईटा पोइन्ट चाहिँ टाढा छ, ठ्याक्कै बीचमा राखेर लेभल डिफरेन्स थाहा पाउन सकिँदैन भनेदेखि विभिन्न कन्भिनियन्ट ठाउँमा इन्स्ट्रुमेन्ट सेट गर्दै विभिन्न पोइन्टहरुको इलिभेसन निकाल्दै गएर चाहिँ लास्टमा फर्स्ट पोइन्ट र लास्ट पोइन्टको बीचको लेभल डिफरेन्स निकालिन्छ। फ्लाइ लेभलिङमा चाहिँ सर्वे गरिसक्यो, अब हामीले चाहिँ एउटा चेक गर्नको लागि चाहिँ छिट्टो मेथडबाट फर साइड ब्याक साइड दुईटा मात्रै रिडिङ लिँदै फास्टेस्ट रुटबाट चाहिँ हामीले निकालेको इलिभेसनलाई चेक गर्ने जुन सर्वे गरिन्छ, लेभलिङ सर्वे गरिन्छ, त्यसलाई चाहिँ फ्लाइ लेभल भनिन्छ। फ्लाइ लेभल हो। प्रोफाइल लेभलिङ भनेको चाहिँ कस्तो हो भनेदेखि प्रोफाइल लेभलिङमा चाहिँ कुनै एउटा लाइन छ, त्यो लाइनमा जस्तै भनौँ न एउटा इरिगेसन केनाल हुनसक्छ, रोड हुनसक्छ, त्यसको चाहिँ हामीले सेन्ट्रल लाइनको एउटा निश्चित इन्टरभलमा विभिन्न पोइन्टहरुको चाहिँ इलिभेसन लिइन्छ। जस्तै भनौँ न यो एउटा लाइन भयो भनौँ न, ग्राउन्ड यस्तो हुनसक्छ नि, ग्राउन्ड यस्तो, यो त पेपरमा ग्राफमा प्लट गरिसकेपछि यो प्रोफाइल देखिएको हो हैन। फिल्डमा पनि यस्तो किसिमको ग्राउन्ड छ भने के हुन्छ त, एउटा निश्चित इन्टरभलमा 10 मिटर हुनसक्छ, 5 मिटर हुनसक्छ, कामको नेचर अनुसार। कुनै ठाउँमा ल्यान्ड लेभलिङ ग्रेडिङ गर्न पर्यो भनेदेखि हामीले 5 मिटरमा गर्न सकिन्छ। 10-8 हेक्टरको जमिनमा चाहिँ ल्यान्ड लेभलिङ ग्रेडिङ गर्न पर्यो भनेदेखि 5 मिटरमा चाहिँ स्क्वायर ग्रिडहरू बनाएर गर्न सकिन्छ। मानव एउटा कुनै एउटा स्टेट लाइन इरिगेसन क्यानल भनौँ न, इरिगेसन क्यानलको पनि एउटा सेन्ट्रल लाइन त हुन्छ, त्यो सेन्ट्रल लाइनको नेचर कस्तो छ त भनेर थाहा पाउनको लागि हामीले के गर्छौँ त, त्यसलाई त्यो सेन्ट्रल लाइनलाई, त्यो एउटा निश्चित लाइनलाई इक्वल इन्टरभलमा मार्क गर्छौँ। ग्राउन्डको प्रपोज्ड केनालको सेन्ट्रल लाइनलाई चाहिँ एउटा इक्वल इन्टरभलमा मार्क गर्छौँ। 10, 20, 30, 40 यसरी, अथवा चाहिँ 20 मिटर भयो, फेरि अर्को 20 मिटर, अर्को 20 मिटर, यस्तो इक्वल इन्टरभलमा मार्क गर्छौँ। मार्क गरिसकेपछि के गर्छौँ त, इन्स्ट्रुमेन्ट सेट गरेर दायाँ बायाँ जहाँ पनि सेट गर्न सकिन्छ, यही लाइनमा सेट गर्नुपर्छ भन्ने छैन त्यो मेसिनलाई। अनि के गर्छौँ त, यी पोइन्टहरुको जुन मार्क गरेको इक्वल इन्टरभलका पोइन्टहरु छन्, ती पोइन्टहरुको के गरिन्छ त, रिडिङ लिइन्छ। ती पोइन्टहरुको रिडिङ लिइन्छ। सुरुमै एउटा बेन्चमार्क फिक्स गरेको हुन्छ, त्यो रिडिङको आधारमा इक्वल इन्टरभलका एउटा स्ट्रेट लाइनको इक्वल इन्टरभलका पोइन्टहरुको इलिभेसन निकालिन्छ र त्यो निकालिसकेपछि के हुन्छ त, हामीले चाहिँ प्रोफाइल प्लट गर्छौँ पेपरमा चाहिँ त्यो ग्राउन्डको नेचर कस्तो छ त। जस्तै ग्राउन्ड उबड खाबड हुनसक्छ, यो ग्राफमा प्लट गरिसकेपछि एउटा निश्चित स्केलमा हामीले चाहिँ ग्राफमा प्लट गर्छौँ। ग्राफमा प्लट गरिसकेपछि के आउँछ त, एक्स एक्सिसले जनाउँछ, वाइ एक्सिसले। यसको प्लट गर्ने तरिका त हामी प्र्याक्टिकलमा क्लियरली अझै गर्छौँ, प्र्याक्टिकलै गर्छौँ। अहिले चाहिँ के मात्रै बुझौँ भनेदेखि इक्वल इन्टरभलमा चाहिँ हामीले मार्क गरे आउँछौँ, एक्स एक्सिसले डिस्टेन्स जनाउँछ, वाइ एक्सिसले के जनाउँछ त, इलिभेसन जनाउँछ। इलिभेसन हामीले क्यालकुलेट गरिसकेका हुन्छौँ, डिस्टेन्स हामीले इक्वल इन्टरभलका डिस्टेन्स 5 मिटर अथवा 10 मिटर अथवा 20 मिटरको डिस्टेन्स हामीले फिक्स गरिसकेका हुन्छौँ। डिस्टेन्स भर्सेस हाइट, डिस्टेन्स र इलिभेसन, हाइट भनेकै इलिभेसन भयो। डिस्टेन्स भर्सेस इलिभेसनको एउटा ग्राफ प्लट गर्ने हो भनेदेखि यस्तो किसिमको प्रोफाइल देखिन्छ र यो पोइन्ट भन्दा यो पोइन्ट कति माथि कति तल, यी सबै कुराहरू ग्राफबाट चाहिँ एउटा न्युमेरिकल भ्याल्युमा आउँछ। यस्तो किसिमले गर्ने जुन सर्वे छ, यसलाई प्रोफाइल लेभलिङ भनिन्छ। यसलाई लङ्जिट्युडिनल सेक्सनिङ पनि भनिन्छ। लङ्जिट्युडिनल सेक्सनिङ भन्नाले लेन्थतर्फ काट्दाखेरि कस्तो देखिन्छ भने क्या, लेन्थतर्फ अलोङ द लेन्थ काट्यो भने के हुन्छ त, कोही तल गएको छ भने तल गएको देखिन्छ, माथि गएको छ भने माथि गएको देखिन्छ। अलोङ द लेन्थ हामीले चाहिँ काट्यौँ भनेदेखि यसको नेचर कस्तो देखिन्छ, यसको क्यारेक्टरिस्टिक कस्तो देखिन्छ भन्ने कुरा चाहिँ ग्राफबाट स्पष्ट देखिन्छ। यस्तो किसिमको जुन लेभलिङ छ यसलाई प्रोफाइल लेभलिङ भनिन्छ। यसको महत्त्व के भयो त भन्दाखेरि कुन ठाउँमा कति मात्र काट्नुपर्छ, कति खन्नुपर्छ, कति पुर्नुपर्छ भन्ने कुरो देखिन्छ। जस्तै भनौँ न फर्मेसन लेभल भनेर एउटा इक्जाम्पल देखाएको छ यहाँ। मानव एउटा इरिगेसन केनाल चाहिँ हामीले यो टेरियनबाट लानुपर्ने छ,
यस्तो किसिमको जमिनबाट लानु छ भनेदेखि इरिगेसन क्यानालको त एउटा निश्चित स्लोप हुन्छ। यस्तो फर्मेसन लेभल भनेको इरिगेसन क्यानालको जुन बेडको लाइन हुन्छ नि हो, यो लाइन देखाएको यो त तलमाथि हुन सक्दैन, ग्राउन्डको तलमाथि हुन सक्छ। इरिगेसन क्यानाल बनाइसकेपछि त त्यो त एउटा निश्चित ग्रेडियन्टमा एउटा निश्चित स्लोपमा जाने एउटा स्मुथ लाइन हुन्छ। जमिन यस्तो छ भनेदेखि इरिगेसन क्यानाल अथवा रोडको लाइन एउटा निश्चित स्लोपमा गएको लाइन हुन्छ। अनि के गर्छौँ त हामीले, यहाँ यो निश्चित लाइनमा गएको इरिगेसन क्यानाल यस्तो छ भनेदेखि यो ठाउँमा काट्नु पर्यो, माटो खन्नु पर्यो। फेरि यो चाहिँ जमिनभन्दा माथि गएको छ नहर, जमिनभन्दा नहरको बेड माथि छ, यहाँ पुर्नु पर्यो। यो ठाउँमा फेरि के भयो, जमिनभन्दा तल गएको छ, यो ठाउँमा यति खन्नु पर्यो। हो यसरी चाहिँ के थाहा हुन्छ त हामीलाई भनेदेखि कुनै रोड अथवा केनाल बनाउँदाखेरि त्यस्तो किसिमको कुनै लिनियर स्ट्रक्चर बनाउँदाखेरि कति माटोको क्वान्टिटी खन्नुपर्छ, कति माटोको क्वान्टिटी फिल गर्नुपर्छ, यो एस्टिमेट गर्नलाई हामीलाई सकिन्छ। यो सर्वे गरिसकेपछि त्यो एस्टिमेट गर्नको लागि यसले हेल्प गर्छ। यस्तो किसिमको लेभलिङलाई प्रोफाइल लेभलिङ भनिन्छ। अब अर्को छ क्रस सेक्सनिङ। क्रस सेक्सन लेभलिङ भनेको चाहिँ के हो भनेदेखि म यसैबाट बताइदिन्छु। यसको फिगर मैले भेट्टाउने फिगर बनाउन नै अप्ठ्यारो छ। यो फिगरहरू कतिपय फिगरहरू सबै धेरै जस्तो फिगरहरू नेटैबाट तानेको मैले, यहाँ फिगर यस्तो फिगरहरू सबै बनाइराख्नलाई अलिकति कम्प्लेक्सै भयो। त्यो फिगर चाहिँ त्यो चाहिँ के हुन्छ भने मैले कुरा मात्रै बुझाइदिन्छु। लङ्जिट क्रस सेक्सनिङमा के गरिन्छ भनेदेखि हामीले यो लाइन त अलोङ द लाइन, यसको लाइन त थुप्रै लामो हुन्छ। यो लाइनको जुन जुन पोइन्टमा मार्क गरेको छ नि त्यसको दायाँ बायाँ 5 मिटर अथवा 10 मिटरको यो सेन्टर लाइनदेखि 5 मिटर 10 मिटर निश्चित डिस्टेन्समा चाहिँ दायाँ बायाँ फेरि के गरिन्छ त लेभल लिइन्छ। किनभनेदेखि यो सेन्टर लाइनको प्रोफाइलले मात्रै हामीले माटोको क्वान्टिटी निकाल्न सक्दैनौँ। दायाँ बायाँ पनि कति अल्को छ कति होचो छ थाहा पाउनु पर्ने हुन्छ। एउटा कुनै ग्राउन्डमा एउटा लाइनको नेचर मात्रै थाहा पाएर हामीले कति माटो खन्ने कति माटो पुर्ने भन्ने कुरो थाहा पाउन सक्दैनौँ। त्यसको दायाँ बायाँ पनि कस्तो छ ग्राउन्डको नेचर थाहा पाउनुको लागि जुन सर्वे गरिन्छ त्यसलाई चाहिँ क्रस सेक्सनिङ भनिन्छ। क्रस सेक्सनिङ भनेको दिस अपरेसन इज क्यारिड आउट परपेन्डिकुलर टु दि अलाइनमेन्ट। जुन सेन्टर लाइन भनियो नि, सेन्टर लाइनको जुन प्रोफाइल लेभलिङ गर्दाखेरि जुन सेन्टर लाइन छ त्यो एलाइनमेन्ट भयो, त्यो एलाइनमेन्टको परपेन्डिकुलर दायाँ बायाँको डिरेक्सनमा क्यारिड आउट परपेन्डिकुलर टु दि अलाइनमेन्ट एट एन इन्टरभल अफ 10, 20, 30, 40 मिटर। दिस आइडिया इज टु मेक एन एस्टिमेसन अफ अर्थवर्क। सेन्टर लाइनको प्रोफाइल मात्रै थाहा भएर भएन, दायाँ बायाँ पनि कस्तो छ त त्यसको ग्राउन्डको नेचर त्यो थाहा पाउनु पर्ने हुन्छ। त्यो पर्पजको लागि गरिने जुन सर्वे छ यसलाई चाहिँ क्रस सेक्सनिङ भनिन्छ। यो चाहिँ विभिन्न लेभलका चाहिँ लेभलिङका विभिन्न मेथडहरू मध्येमा यी मेथडहरू भयो। अब हामी लेभलिङको च्याप्टर चाहिँ सक्छौँ यसबाट। यसमा केही क्वेसन छ? अहिले भनेको कुरामा केही क्वेसनहरू छ? छैन है? छैन भनेदेखि हामी लाग्छौँ कन्टुर भन्ने अर्को च्याप्टरमा। अब सानो च्याप्टर छ, कन्टुर भन्ने अर्को च्याप्टरमा लाग्छौँ। तिमीले कन्टुर भनेको चाहिँ सुनेको होला हो, पहिला कुन अरू विषयमा पनि केही कन्टुरहरू चाहिँ गरेको छ होला। कन्टुर भनेको तिमीले कन्टुर कता ए फ्रेमबाट के कन्टुर लाइन तानेको भन्ने मैले कता सुनेको थिएँ। त्यस्तो गरेछौ? ए फ्रेमबाट चाहिँ लाइनहरू गरेछौ? गरेको छैन सर, यो पालि हुन्थ्यो प्र्याक्टिकल। ए मतलब पढ्न चाहिँ पढ्छौँ, सर्टहरू बनाउँदा कन्ट्रोल लाइन डेभलप गर्छौँ। ठिक हो। कमसेकम केही न केही आइडिया त छ तिमीहरूलाई कन्टुर भनेको। किनभने ए फ्रेमबाट लाइन कन्टुर लाइनहरू तान्ने भनेपछि कन्टुर भनेको बारेमा केही न केही तिमीहरूलाई थाहा छ। कन्टुर भनेको के हो भने इक्वल एलिभेसन भएका पोइन्टलाई जोड्ने लाइनलाई कन्टुर भनिन्छ। एउटै हाइट भएका पोइन्टहरू जुन जोडिन्छ, नेचरमा एउटै हाइट भएका थुप्रै पोइन्टहरू हुन सक्छन्, अनगिन्ती इन्फाइनाइट नम्बर अफ पोइन्टहरू हुन सक्छन्। त्यो पोइन्टलाई जोड्ने जुन लाइन छ त्यसलाई कन्टुर भनिन्छ, कन्टुर लाइन पनि भनिन्छ। अब एउटा सामान्य म्यापमा के हुन्छ भनेदेखि एउटा सामान्य म्यापमा हामीले लेन्थ र ब्रेथ मात्रै देखिन्छ।
लेन्थ र ब्रेथ मात्र, लेन्थ र लम्बाइ र चौडाइ मात्रै देखिन्छ एउटा सामान्य म्यापमा। त्यो म्यापमा हामीले अब जस्तै कहिलेकाहीँ पहाड देखाउनु पर्ने हुन्छ, कहाँनिर पहाड छ, कहाँनिर चाहिँ खोला बगेको छ, कहाँनिरबाट चाहिँ कहाँनिर जङ्गल छ, यी सबै कुरा देखाउनु पर्यो भनेदेखि त्यो म्यापमा सबै चित्र बनाएर साध्य लाग्छ त? लाग्दैन। लम्बाइ र चौडाइ पो ठ्याक्कै चाहिँ एउटा सर्टेन स्केलमा तानिसकेपछि एउटा म्याप बन्छ। त्यसभित्र विभिन्न पोइन्टहरूको रिलेटिभ हाइट कस्तो छ त? एउटा पोइन्ट अर्को पोइन्टभन्दा कति तल अथवा कति माथि छ भन्ने कुरा थाहा पाउन सकिँदैन। अनि त्यसपछि त्यहाँ पहाड छ कि खोला बगेको छ कि के छ भन्ने कुरा थाहा पाउनु पनि सकिँदैन। जब खोलाको चित्र बनाउने कुरा आउँदैन त्यसमा, पहाडको चित्र बनाएर साध्य लाग्दैन त्यस्तो म्यापमा। त्यस कारणले के हुन्छ त, एउटा सर्टेन सिम्बलहरू हुन्छ, त्यो सिम्बलले चाहिँ हामीले के थाहा पाउन सक्छौँ त भनेदेखि के छ भन्ने कुरा थाहा पाउन सक्छौँ। के प्राकृतिक कुराहरू के छ, नेचुरल एज वेल एज आर्टिफिसियल फिचर्सहरू देख्न सकिन्छ। डिस्टर्ब आयो के भयो? कसैको चाहिँ माइकमा केही छ कि? त्यस्तो किसिमको फिचर्सहरू देखाउनको लागि हामीले के गर्छौँ त, एउटा 2 डाइमेन्सनल म्यापमा कन्टुर लाइनहरू इन्ट्रोड्युस गऱ्यौँ भनेदेखि द्याट म्याप गेट्स कन्भर्टेड इन्टु 3 डाइमेन्सनल म्याप। सामान्य हामीले चेन सर्वे, कम्पास सर्वे गर्दाखेरि जुन म्याप पाउँछौँ त्यो चाहिँ 2 डाइमेन्सनल म्याप हो। त्यसमा कुनै स्लोपहरू देख्न सकिँदैन, एउटा पोइन्ट र अर्को पोइन्टको बिचको रिलेटिभ हाइट थाहा पाउन सकिँदैन। तर त्यही म्यापमा यदि हामीले कन्टुर लाइन्सहरू इन्ट्रोड्युस गऱ्यौँ भनेदेखि त्यो म्यापमा चाहिँ विभिन्न पोइन्टहरूको रिलेटिभ हाइट थाहा पाउन सकिन्छ। त्यस्तो किसिमको म्यापलाई चाहिँ कन्टुर म्याप भनिन्छ अथवा टपोग्राफिक म्याप भनिन्छ। त्यसले के गर्छ त, त्यो टपोग्राफिक कन्टुर लाइनहरू तानिसकेपछि त्यो म्यापको क्वालिटीलाई यसले इन्हान्स गरिदिन्छ। कुन सेन्समा त भने कन्टुर लाइनहरू ड्र नगर्दाखेरि खालि हामीले एउटा पोइन्टदेखि अर्को पोइन्टको चाहिँ रिलेटिभ डिस्टेन्स एउटा हरिजन्टल प्लेनमा कहाँनिर त्यो पोइन्टहरू छन् भन्ने कुरा थाहा पाउन सकिन्थ्यो भने कन्टुर लाइनहरू ड्र गरिसकेपछि यसको क्वालिटी इन्हान्स हुनुको कारण के त भन्दाखेरि एउटा पोइन्ट र अर्को पोइन्टको बिचको रिलेटिभ हाइट पनि हामी थाहा पाउन सक्छौँ। यस्तो किसिमको म्याप जसमा चाहिँ के हुन्छ त, विभिन्न पोइन्टहरूको रिलेटिभ हरिजन्टल डिस्टेन्स एज वेल एज भर्टिकल डिस्टेन्स पनि थाहा पाउन सकिन्छ र त्यसमा विभिन्न नेचुरल एज वेल एज आर्टिफिसियल फिचर्सहरू पनि, त्यो ग्राउन्डको नेचुरल एज वेल एज आर्टिफिसियल फिचर्सहरू पनि देखाउन सकिन्छ। त्यस्तो किसिमको म्यापलाई टपोग्राफिक म्याप पनि भनिन्छ। नेचुरल फिचर हुनाले त्यही कन्टुर म्यापबाट कन्टुर इन्ट्रोड्युस गरिसकेपछि त्यो ठाउँमा त्यहाँ चाहिँ ल्यान्डको क्यारेक्टरिस्टिक्सहरू, त्यहाँ चाहिँ कतिको भिरालो ठाउँ छ, कतिको सम्म ठाउँ छ, कतिको चाहिँ त्यो त्यहाँ कहाँनिर चाहिँ हिल छ, कहाँनिर चाहिँ खोला बगेको छ, यो सबै नेचुरल फिचर्सहरू देखाउन सकिन्छ कन्टुर म्यापबाट। प्लस आर्टिफिसियल फिचर्स पनि विभिन्न सिम्बलहरूको माध्यमबाट कहाँनिर चाहिँ के अरे ब्रिज छ, कहाँनिर चाहिँ ठुलो ठुलो ड्यामहरू बनाएको छ, ती कुराहरू पनि हामीले चाहिँ देखाउन सकिन्छ भने त्यस्तो किसिमको म्यापलाई चाहिँ टपोग्राफिक म्याप भनिन्छ। टपोग्राफिक म्याप भनिन्छ। अब कन्टुर भनेको कस्तो हुन्छ त भनेदेखि कन्टुरका विभिन्न क्यारेक्टरिस्टिक्सहरू हुन्छ। कन्टुर लाइनको माध्यमबाट चाहिँ हामीले विभिन्न ग्राउन्डको चाहिँ फिचर थाहा पाउन सक्छौँ, कहाँनिर कस्तो छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ, कुन ठाउँमा कस्तो कुन नेचरको ग्राउन्ड हो भनेर थाहा पाउन सक्छौँ। जस्तै यो थाहा पाउनको लागि के थाहा पाउनु पर्छ भनेदेखि कन्टुरका क्यारेक्टरिस्टिक्सहरू थाहा पाउनु पर्यो। कन्टुर भनेको चाहिँ बुझ्यो नि, कन्टुरको डेफिनेसन थाहा पाइयो, एउटै इलिभेसन भएका पोइन्टहरू जोड्ने लाइनलाई कन्टुर भनिन्छ। कुरा बुझिन्छ मैले भनेको? जस्तै म एउटा एक्जाम्पल देखाइदिन्छु। मैले एउटा एक्जाम्पलहरू बनाएको थिएँ जस्तो लाग्छ थोरै।
जस्तै एउटा एक्जाम्पल हेरौँ न, हामीलाई म्यापमा यस्ता फिगर त देखाउन सकिँदैन। यो कन्टुर भनेको कस्तो हुन्छ भन्ने बुझाउनुको लागि मैले यो फिगर चाहिँ तानेको हो। हाम्रो म्याप पढ्दाखेरि यस्ता फिगरहरू यहाँनिर यो छ, यहाँनिर चाहिँ एउटा पोखरी रहेछ यस्तो भनेर थाहा पाउन सकिँदैन। यस्ता किसिमको चित्रहरू दिएको हुँदैन। हामीलाई के हुन्छ त म्यापमा यस्तो लाइनहरू मात्रै हुन्छ, यस्तो डटेड लाइन पनि होइन। हेरी यो लाइन, यहाँ यो लाइनमा के छ, यो 100 छ, यहाँ 95 छ, यहाँ 90 छ, यहाँ यस्तो 86 छ है। यहाँ के देखिन्छ त भन्दाखेरि यो एउटा खाल्टो ठाउँ छ। यो यसरी बुझौँ। कन्टुरलाई हामीले कसरी जनाउने त भन्दाखेरि जस्तो कि हामीले एउटा पोखरी जस्तो सम्झौँ न यसलाई, एउटा पोखरी अथवा खाल्टो ठाउँ। यसरी साइडबाट हेर्दाखेरि त यस्तो देखिन्छ यो फिगर, यसलाई साइडबाट हेर्दाखेरि यस्तो देखिन्छ। टपबाट हेर्दाखेरि के देखिन्छ त, यसको घेरा हुन्छ नि, चारैतिर घेरा त देखिन्छ नि। माथिबाट यसलाई चाहिँ होरिजन्टल प्लेनमा प्रोजेक्सन गर्ने हो भनेदेखि माथितिर सर्लक्क चाहिँ होरिजन्टल प्लेनमा हेर्ने अथवा माथिबाट हेर्ने हो भने के हुन्छ, हेरी यो ठाउँको के हुन्छ, यो पोखरी छ भनेदेखि यसको घेरा ठुलो हुन्छ हुँदैन। यसको घेरा हेरी यो 100 मिटरको इलिभेसन, 100 मिटरको इलिभेसन, यो माथिको चाहिँ 100 मिटरको इलिभेसन छ। यो चाहिँ हेरी यो चाहिँ भनेदेखि 100 मिटरको इलिभेसन भएको यो जुन यो प्लानमा हेर्दाखेरि के छ त ठुलो छ। अब यसलाई मानौँ कि हामीले पानी ड्रप गर्यौँ, पानीले चाहिँ के अरे मोटरले चाहिँ पानी तारेर 100 मिटरको हाइटमा भएको यो पोन्डको पोखरीको लेभललाई चाहिँ 5 मिटर पानी तानेर 95 मिटरमा पुर्यायौँ भने के हुन्छ, पानीको लेभल त यहाँ थियो यहाँ आउँछ नि, तल आउँछ नि। कुरा बुझ्यो है। सुरुमा यो कुनै ठाउँबाट कुनै ड्याटमबाट 100 मिटरको हाइटमा थियो। यो ड्याटम भनेको बुझ्छौ तिमीहरूले, कुनै एउटा बेसलाइनबाट यो पोखरीको माथिल्लो सतह चाहिँ 100 मिटरमा थियो। 100 मिटरमा थियो भने यसको प्लान कस्तो हुन्छ त, प्लान भनेको टप भ्यू, सट्टा चाहिँ होरिजन्टल प्लेनमा प्रोजेक्सन गर्दाखेरि यसको चारैतिर घेरा हुन्छ नि। यो सबै चाहिँ के देखिन्छ त, यो चारैतिर घेरा चाहिँ यो चाहिँ योभन्दा माथि देखाए। यसलाई हेरियो, यो चाहिँ पोखरी पानीभन्दा पनि माथि भएको भागलाई सहित देखाए यसले। यो पानीको लेभलभन्दा माथि पनि पोखरीको यो भाग त हुन्छ नि। यो भाग चाहिँ के हुन्छ त, यसलाई म्यापमा देखाउँदाखेरि चाहिँ यसलाई ट्याक्क प्रोजेक्सन गर्दाखेरि यसको घेरा चाहिँ के भयो त, 100 मिटरको इलिभेसन भएको यो ग्राउन्ड लेभल चाहिँ यो लाइनले जनाए। गोलो वरिपरि यत्तिकै 100 मिटरको इलिभेसनलाई जोड्ने पोइन्टहरू त छ नि। यहाँ एउटै हाइटका पोइन्टहरूलाई जोड्ने एउटै हाइट भएका थुप्रै पोइन्टहरू छन् नि। त्यो पोइन्टहरूलाई जोड्ने लाइनले चाहिँ कस्तो बनाउँछ त, एउटा घेरा बनाउँछ। त्यसपछि आयो पानीको माथिल्लो तह। पानीको माथिल्लो तहमा के हुन्छ त, माथिल्लो सतह चारैतिर एउटै इलिभेसनमा हुन्छ। पानीले आफ्नो सतह आफै मिलाउँछ भन्ने कुरा त थाहा छ। यो पानीले जुन ठाउँमा जुन पोइन्टमा टच गरेको छ माथिल्लो सतहले किनारामा, के पोखरीको किनारामा, त्यो किनारालाई चाहिँ हामीले ट्याक्क एउटै इलिभेसन भएका पोइन्टहरू, त्यो जुन पोइन्टमा चाहिँ पानीको लेभलले टच गरेको छ त्यो पोइन्टलाई चाहिँ जोड्दै जाने हो भनेदेखि कस्तो बन्छ त, एउटा यस्तो किसिमको घेरा बन्छ। पोखरीको चारैतिर घेरा बन्छ नि, यस्तो लाइन आयो। फेरि अब यहाँबाट चाहिँ पानीको लेभल घटायौँ हामीले, 5 मिटर पानीको लेभल घटायौँ भनेदेखि अर्को घेरा आउँछ। त्यो पानीको घेरा सानो हुन्छ, पानी सुक्यो, यहाँ माथिको पानी तानियो, यहाँ पानीको लेभल घटेर यो लेभल यस्तो किसिमको चाहिँ फिगर देखियो, गोलो एउटा लुप देखियो। त्यस कारणले अब हामीले के हुन्छ त भन्दाखेरि म्यापमा हेर्दाखेरि अब हामीलाई यस्तो किसिमको केही पनि फिगर दिएको हुँदैन। एउटा कन्टुर म्याप पढ्दाखेरि यस्तो डटेड लाइन पनि हुँदैन। यो डटेड लाइन त कुरा बुझाउनको लागि यसरी प्रोजेक्सन गर्दाखेरि यस्तो लाइन आयो भनेर देखाउनको लागि मात्रै हो। हामीले यस्तो किसिमको भ्याल्यु हुन्छ 100 मिटर, 95 मिटर, 90 मिटर यस्तो किसिमको छ। बाहिरबाट भित्रतर्फ भ्याल्यु चाहिँ के छ त, घट्दै गएको छ। एउटा क्लोज्ड लुप छ। एउटा कन्टुर म्यापमा, एउटा टपोग्राफिक म्याप हेर्दाखेरि यदि क्लोज्ड सर्कुलर लुप्सहरू छ र त्यसको भ्याल्यु भित्रतर्फ घट्दै गएको छ भने यो चाहिँ कुनै खाल्टो अथवा पोखरी हो भनेर थाहा पाउन सकिन्छ। यसरी नेचुरल फिचर थाहा पाउन सकियो। कुरा बुझ्यो त यो?
अब हामीले के भन्यौँ त भन्दाखेरि कन्टुर म्याप अथवा टपोग्राफिक म्यापबाट, टपोग्राफिक म्यापमा कन्टुर लाइनहरू हुन्छन्, कन्टुर म्याप अथवा टपोग्राफिक म्यापबाट ल्यान्डका क्यारेक्टरिस्टिक्सहरू हामीले थाहा पाउन सक्छौँ। कुन ठाउँमा खाल्टो छ, कुन ठाउँमा पहाड छ, कुन ठाउँमा चाहिँ पहाडको रिच छ, यो थाहा पाउँछौँ। त्यस कारणले हामीले म्यापमा यस्तो किसिमको क्यारेक्टरिस्टिक देखियो भने के थाहा पाउनु पर्यो त, ए यहाँ चाहिँ खाल्टो रहेछ, यो चाहिँ खाल्टो हो भनेर बुझिहाल्नु पर्यो। एउटा कुरा भयो, यस्ता चित्रहरू दिएको हुँदैन म्यापमा। अब अर्को यो चाहिँ कन्टुरको एउटा क्यारेक्टरिस्टिक भयो। के भयो त भनेदेखि इफ there are closed loops of which the values are decreasing inward, भित्रतर्फ चाहिँ भ्याल्यु डिक्रिज हुँदै गएको कुनै क्लोज्ड लुप देखियो भनेदेखि त्यसले डिप्रेस्ड ल्यान्ड अथवा पोन्ड भन्ने जनाउँछ। कन्टुरको वान अफ द क्यारेक्टरिस्टिक्स चाहिँ यो भयो। म्यापमा ग्राउन्ड फिचर्सहरू थाहा पाउने एउटा यही क्यारेक्टरिस्टिक्सहरू हेरेरै हो। क्लोज्ड लुप छ जसको भ्याल्यु भित्रतर्फ घट्दै गएको छ भने त्यो चाहिँ के भयो त, पोखरी अथवा डिप्रेस्ड ल्यान्ड भयो। अर्को कन्टुरको क्यारेक्टरिस्टिक के भयो त, कन्टुरको क्यारेक्टरिस्टिक अर्को के भयो त भन्दाखेरि म देखाइदिन्छु अर्को एउटा फिगरबाट। हेर यो के छ, पोखरी जस्तै यो पहाड चाहिँ उल्टो भयो, पोखरीको उल्टो भयो। पोखरी तलतिरबाट यसरी गएको हुन्छ भने पहाड चाहिँ यसलाई उल्टाइदियो, यसलाई मास्तिर फर्काइदिने भनेदेखि पहाड हुन्छ। अब हामीले म्यापमा हेर्दाखेरि यस्ता पहाडहरू यस्ता केही पनि देख्दैनौँ, यस्ता डटेड लाइनहरू केही हुँदैन, खालि यस्तो फिगर देख्छौँ। हेर त यसमा चाहिँ के छ त भनेदेखि जस्तै यो ठाउँ भयो, यो ठाउँको पहाडलाई पनि के छ वरिपरि एउटै इलिभेसन भएका पोइन्टहरू खोज्दै जाने भने जोड्न सकिन्छ नि, जोड्दै जान सकिन्छ। अब मानव हेर यहाँनिर यसको इलिभेसन चाहिँ के छ त, यसको इलिभेसन भनेको 500 मिटरको इलिभेसन छ कुनै डाटाबाट, यसको इलिभेसन 500 मिटर छ। अनि यसलाई चाहिँ 500 मिटरको इलिभेसन खोज्दै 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 जाने भने वरिपरि चाहिँ 500 मिटरको इलिभेसन भएका पोइन्टहरू जोड्न सकियो, जोडिन्छ यो। अथवा यसलाई के पनि बुझ्न सक्यो भने यो पहाडको यो भागलाई चट्ट काटेर माथितिरको भाग फालिदिने हो भनेदेखि बाँकी रहेको भाग कस्तो देखिन्छ त, यो गोलो देखिन्छ नि। यो 500 इलिभेसन भएको यो पोइन्टमा सर्लक्कै एउटा हरिजन्टल प्लेनले काट्दिने र यो माथितिरको भाग फालिदिने हो भने के देखिन्छ त, एउटा गोलो यस्तो देखिन्छ, चारैतिर एउटै इलिभेसन भएको 500 मिटरको इलिभेसन भएको यस्तो गोलो लाइन देखिन्छ। योभन्दा माथि गयौँ हामी, अब 500बाट 50 मिटर माथि गयौँ, 500बाट 50 मिटर माथि भने के हुन्छ त, यतातिर कतै हुन्छ। पाँच सय मिटरको इलिभेसन भएको चाहिँ 500 मिटरको इलिभेसन भएको फेरि यसबाट चाहिँ सिधा भर्टिकल माथि यो ठाउँमा भनौँ न, यो ठाउँमा चाहिँ यसको इलिभेसन चाहिँ 550 रहेछ। यो चाहिँ 500 थियो, यो 550 माथि भए अवस्था इलिभेसन बढ्दै जान्छ नि त। तर यहाँ के भयो त, यसको सर्कल चाहिँ यसको घेरा त घट्दै जान्छ। यस्तो पहाड छ भनेदेखि यहाँ चाहिँ ठुलो गोलो थियो भनेदेखि यहाँ चाहिँ अब के हुन्छ, यो गोलो सानो हुँदै जान्छ। यसलाई सर्ट काटेर चाहिँ बाँकी भएको भाग हेर्ने हो भने त यस्तो गोलो देखिन्छ नि। यसलाई सर्ट काटिदिउँ एउटै इलिभेसनमा 550 मिटरकै इलिभेसनमा सर्लक्क काटेर फालिदिएको इमेजिन गर्यो भने के देखिन्छ त, यस्तो किसिमको गोलो सेप देखिन्छ। अब योभन्दा अझै माथि गयौँ, योभन्दा अझै माथि गयौँ भनेदेखि के हुन्छ त, यो ठाउँमा अझै माथि गयौँ भनेदेखि अझै 50 मिटर माथि जाने हो भनेदेखि अझै 50 मिटर माथि जाने भने के भयो त, यहाँ यो ठाउँमा अलिकति यहाँ मिलेन, यो यसबाट हामीले चाहिँ 500 550 600 मा जाने भनेदेखि एरिया यसको भर्टिकल्ली आउँदाखेरि 600 को आयो, यताबाट पनि 600 को आयो है। 500 550 600 हो। यो ठाउँमा चट्ट काटेर यो बाँकी भएको भाग हेर्ने भने के हुन्छ त, यस्तो गोलो देखिन्छ, यस्तो गोलो देखिन्छ। यो चाहिँ यो फिगर चाहिँ हामीले यसरी यो कन्टुर म्याप देखाएको भन्ने कन्सेप्ट देखाउनलाई मात्रै यो फिगर ल्याएको हो। कन्टुर म्यापमा चाहिँ के हुन्छ त, यस्ता डटेड लाइन पनि हुँदैन, यस्तो पनि केही हुँदैन। यस्तो अघिको पोखरी जस्तै छ, तर फरक के छ त, यसमा भ्यालु चाहिँ भित्रतर्फ बढ्दै गएको छ, पोखरीमा चाहिँ भ्यालु भित्रतर्फ घट्दै गएको थियो।
पोखरीमा चाहिँ के हुन्छ एउटा क्लोज्ड लुप छ जसको भ्याल्यु जसको कन्टुर भ्याल्यु चाहिँ भित्रतर्फ घट्दै गएको छ भने त्यसले चाहिँ डिप्रेस्ड ल्यान्ड अथवा पोर्ट जनाउँछ। त्यसको ठ्याक्कै उल्टो पहाडमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा क्लोज्ड लुप्स छ त्यसको भ्याल्यु चाहिँ भित्रतर्फ बढ्दै गएको छ भने त्यसले पहाड भन्ने जनाउँछ। यो यस्तो किसिमको फिगर देखियो यस्तो किसिम म्यापमा चाहिँ यस्तो क्यारेक्टरिस्टिक देखियो भने ए यहाँ चाहिँ पहाडको टुप्पो रहेछ यो यहाँ पहाड रहेछ भन्ने कुरो थाहा पाउन सकियो। नेचुरल फिचर्सहरू थाहा पाउने यसरी है। म अर्को एउटा कन्टुर म्याप पनि देखाइदिन्छु। यो कन्टुरको क्यारेक्टरिस्टिक्सहरू यो चाहिँ थाहा पाउनु पर्यो। अब अर्को क्यारेक्टरिस्टिक के हुन्छ त भनेदेखि यहाँ पनि यो पनि के देखिन्छ यहाँ पहाडको टुप्पो भने त एक ठाउँ मात्रै त हुँदैन नेचरमा। यहाँ एउटा पहाड छ यहाँ अर्को पहाड छ यो बिचमा यसले के जनाउँछ त यो कन्टुर लाइनहरू हो 220 920 940 960 980 एउटा निश्चित इन्टरभलमा छ यो लाइनहरू। यसले के जनाउँछ त भन्दाखेरि यसरी चाहिँ यसको इलिभेसन बढ्दै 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 गएको छ र यहाँ पुगेपछि यस्तो सेप लियो भने ए यो चाहिँ पहाड रहेछ यहाँनिर पहाड छ यसको इलिभेसन चाहिँ यहाँबाट बढ्दै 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 गएको छ। पहाडको त इलिभेसन बढ्दै जान्छ नि। यस्तो फिगरदेखि चाहिँ यस्तो कन्टुरको ठाउँ ठाउँमा भ्याल्यु राखिदिएको हुन्छ। हरेक लाइनको बिचमा भ्याल्यु पनि हुँदैन। म अर्को एउटा म्याप देखाइदिन्छु अहिले। रियल म्यापमा 3-4वटा लाइनको बिचमा एउटा चाहिँ भ्याल्यु राखिदिएको हुन्छ। बढ्दै गएको छ घट्दै घट्दै गएको छ भन्ने कुरो ती भ्याल्युहरू हेरेर थाहा पाउन सकिन्छ। यसबाट पनि के थाहा पाउन सकिन्छ त यो पनि के हो त यो पनि पहाड हो भन्ने थाहा पायो। यहाँ एउटा पहाडको टुप्पो छ अर्को एउटा पहाडको टुप्पो यहाँ छ अर्को एउटा पहाडको टुप्पो यहाँ छ। यहाँ चाहिँ के छ त यसको बिचमा चाहिँ ठ्याक्कै एउटा टुप्पो यहाँ छ एउटा टुप्पो यहाँ छ। यसको बिचमा त अरू केही चिजहरू हुनसक्छ। यसरी चाहिँ जनाउँदाखेरि के थाहा पाउन सक्यो त भन्दाखेरि यो पनि पहाड हो भन्ने थाहा पाउन सकियो। यसको यो एउटा पहाड भयो यो एउटा पहाड भयो यो एउटा पहाड भयो भन्ने कुरा थाहा पाइयो। यो लाइनहरू के छ त यति इलिभेसनको बिचमा छ। यी लाइनहरू यो भनेको 980 मा छ यो भनेको 980 मा छ अनि त्यसपछि यो भनेको 960 मा यस्तो किसिमको जो क्यारेक्टरिस्टिक्सहरू चाहिँ यो कन्टुर लाइनको माध्यमबाट थाहा पाउन सकिन्छ। अब अर्को आउँछ यसका क्यारेक्टरिस्टिक्सहरूमा टु लाइन्स। अब यहाँ टु कन्टुर लाइन्स यसका क्यारेक्टरिस्टिक्सहरू के हुन्छ त भन्दाखेरि म योलाई अलिकति हेफाजत नै भयो। पहिला अलिकति बुझ्ने खालको भनिदिन्छु म। क्लोजर कन्टुर्स रिप्रेजेन्ट स्टिप स्लोप कन्टुर्स फार अपार्ट रिप्रेजेन्ट जेन्टल स्लोप। जस्तै यहाँनिर यो कन्टुर लाइनहरू भयो भ्याल्यु दिएको छ 70 72 74 76 70 78 80 कन्टुर इन्टरभल 2 छ। दुईको कन्टुर इन्टरभलमा अन्तरमा चाहिँ लाइनहरू छ। यहाँ के देखिन्छ त भन्दाखेरि यही कन्टुर लाइनहरू यहाँ चाहिँ नजिक नजिक छ यहाँ नजिक नजिक छ यहाँ चाहिँ टाढा टाढा छ। ल हेर त यहाँ चाहिँ टाढा टाढा छ नजिक नजिक भएको यो चाहिँ अलिकति बढी स्टिप रहेछ यो चाहिँ के रहेछ त यो चाहिँ फ्ल्याट रहेछ भन्ने कुरो थाहा पाउन सकिन्छ। जस्तै म एउटा एक्जाम्पल भनिदिन्छु। यो कन्टुर लाइन जोडी यो ठाउँको इलिभेसन पनि 80 छ यो ठाउँको इलिभेसन पनि 80 छ है। अब हामीले कन्टुर म्याप भन्ने बित्तिकै जहिले पनि एउटा सर्टेन स्केलमा हुन्छ। मानम यो पोइन्ट र यो पोइन्ट यसलाई चाहिँ ठ्याक्कै यो पोइन्ट र यो पोइन्टलाई जोड्ने लाइनको स्लोप कति र यो पोइन्टलाई जोड्ने लाइनको स्लोप कति त स्टिपनेस भन्ने त स्लोप कति हो त्यसबाट थाहा हुन्छ। जस्तै कन्टुर म्यापमा एउटा सर्टेन स्केल हुन्छ। एउटा सर्टेन स्केलमा म्यापलाई तानिएको हुन्छ। त्यतिकै हेफाजतले तानिएको हुँदैन एउटा निश्चित स्केलमा चाहिँ तानिएको हुन्छ। मानव यसको स्केल चाहिँ 1:1000 स्केलको छ। एउटा एक्जाम्पलको लागि 1:1000 स्केलमा छ भनेदेखि म्यापमा यो पोइन्ट र यो पोइन्टको बिचको डिस्टेन्स चाहिँ सपोज 2 सेन्टिमिटर आयो। एक्जाम्पलको लागि यो पोइन्ट र यो पोइन्टको बिचको डिस्टेन्स 2 सेन्टिमिटर आयो। अनि भर्टिकल हाइट कति छ त यो दुईटा पोइन्टको बिचको भर्टिकल हाइट चाहिँ कति छ त 2 4 6 8
10 मिटरको भर्टिकल हाइट छ, 10 मिटरको भर्टिकल हाइट छ, 2 सेन्टिमिटरको होरिजेन्टल डिस्टेन्स बुझिन्छ। यसबाट हामीले स्केलले नाप्न सक्छौँ नि। हामीसँग सामान्य भएको रुलरले, जुन स्केल छ नि हामीसँग भएको रुलर, ग्रेजुएटेड जुन रुलर छ नि, हामीले चाहिँ जियोमेट्री बक्समा युज गर्ने रुलर, त्यसले नाप्दाखेरि मानौँ कि यो 2 सेन्टिमिटर आयो। 2 सेन्टिमिटर हाम्रो स्केल चाहिँ के छ त 1:1000 को छ भनेदेखि ग्राउन्डमा त्यो 2 सेन्टिमिटर बराबर कति मिटर रहेछ त? 2 सेन्टिमिटर भनेको 1:1000 मा कति हुन्छ त? 1:1000 भनेको 1 सेन्टिमिटर जमिनमा बराबर ग्राउन्डमा 1000 सेन्टिमिटर। 2 सेन्टिमिटर 2000 सेन्टिमिटर भयो। 2000 सेन्टिमिटर भनेको कति मिटर भयो त? 200 मिटर भयो कि हैन? 20 मिटर भयो। कति भयो? 2000 सेन्टिमिटरको कति मिटर? 20 मिटर भयो। हो 20 मिटर भयो। त्यस भएदेखि होरिजेन्टल डिस्टेन्स चाहिँ 20 मिटर भन्ने कुरा हामीलाई थाहा भयो स्केलमा दिएको स्केल अनुसार। भर्टिकल डिस्टेन्स कति छ त? भर्टिकल डिस्टेन्स त कति छ भनेदेखि 10 मिटर छ। यो कन्टुर लाइनबाट थाहा भयो 10 मिटर छ। भर्टिकल डिस्टेन्स अपन होरिजेन्टल डिस्टेन्स 10/2 भयो भने के हुन्छ? 10/2 भनेको के? 10/20 भनेको 0.5 भयो। 0.5 भनेको 0.5 भनेको 50% को स्लोप भन्ने बुझ्यो, अथवा यति डिग्रीको स्लोप भनेर पनि जनाउन सकिन्छ। 0.5 छ भनेदेखि tan इन्भर्स 0.5 भनेको कति डिग्री भनेर निकाल्न सक्छौ नि। यति डिग्रीको स्लोप भनेर तिमीहरूले चाहिँ एग्रिकल्चरमा यति डिग्रीको स्लोपसम्म यस्तो किसिमको बाली, यति डिग्रीको स्लोपसम्म यति किसिमको बाली भनेर पढे हुन्छौ नि। हो यो ठाउँमा चाहिँ यसको स्लोप कति छ भनेर निकाल्नलाई ट्याक्कै यसरी निकाल्ने हो। यो पोइन्ट र यो पोइन्टको स्केल अनुसार होरिजेन्टल डिस्टेन्स थाहा हुन्छ हामीलाई फिल्डमा नगइकन म्यापमा हेरेर। अनि यो पोइन्ट र यो पोइन्टको बिचको भर्टिकल हाइट थाहा हुन्छ भनेदेखि यो पोइन्ट र यो पोइन्ट जोड्ने लाइनको स्लोप कति हो भनेर हामीले निकाल्न सक्छौँ। यो कन्टुर लाइन र यो कन्टुर लाइन यहाँ चाहिँ नजिक छ र 0.5 भने 50% को स्लोप आयो भने यो ठाउँमा के हुन्छ हेर त? यही ठाउँमा भर्टिकल डिस्टेन्स रिमेन्स द सेम। यो पोइन्ट र यो भर्टिकल डिस्टेन्स एउटै हो, तर होरिजेन्टल डिस्टेन्स बढाएको छ नि। यहाँ होरिजेन्टल डिस्टेन्स चाहिँ यो 2 छ भनेदेखि यो हुनसक्छ 10 हुनसक्छ। यो 2 छ भनेदेखि यो 10 सेन्टिमिटर हुनसक्छ, अथवा 20 सेन्टिमिटर पनि हुनसक्छ। त्यसो भएदेखि यदि यो 20 सेन्टिमिटर भएको भएदेखि 20 सेन्टिमिटर बराबर जमिनमा कति मिटर हुन्थ्यो त? हाम्रो स्केल अनुसार 1:1000 को स्केल छ। 20 सेन्टिमिटरमा कति मिटर हुन्थ्यो त? सेन्टिमिटरमा अघि हामीले के गरेका थियौँ? 2 सेन्टिमिटरमा चाहिँ 20 मिटरको निकालेका थियौँ होइन? अनि यसमा त 200 मिटर हुने भयो नि त सिधै। 20 सेन्टिमिटर थियो भने 200 मिटरको होरिजेन्टल डिस्टेन्स हुन्छ, हो कि होइन? 20 सेन्टिमिटर थियो भने 200 मिटर हुन्छ। 200 मिटर भने स्लोप कति भयो त भन्दाखेरि भर्टिकल हाइट त त्यही नै हो, 10 हो। 10 का अपन 200 हुन्थ्यो। 10 का मुनि 200 भनेको कति पर्सेन्ट भयो त? 10 का मुनि 200 भनेको कति पर्सेन्ट भयो त? 5% होला। दस का मुनि 200 भनेको 5% होइन? हजुर सर। अब हेर त, यहाँनिर स्लोप 5%, यहाँनिर स्लोप 50%। यो स्टिप भयो भएन त? यो स्टिप भयो, यो चाहिँ फ्ल्याट भयो। हो कन्टुर लाइनबाट हामीले के थाहा पाउन सक्छौँ त? इफ द कन्टुर लाइन्स आर क्लोज टुगेदर द्याट इन्डिकेट्स स्टिप स्लोप। इफ दे आर फार अपार्ट द्याट इन्डिकेट्स फ्ल्याट स्लोप, फ्ल्याट ल्यान्ड। पुरो क्लियर भयो नि? नजिक नजिक भएका कन्टुरले चाहिँ स्टिप स्लोप जनाउँछ, टाढा टाढा भएका कन्टुर लाइनले फ्ल्याट लाइन जनाउँछ। अब अर्को क्यारेक्टरिस्टिक के छ यहाँ भनेदेखि कन्टुरको क्यारेक्टरिस्टिक भन्दाखेरि टु कन्टुर लाइन्स डु नट क्रस इच अदर एक्सेप्ट इन ओभरह्याङ्गिङ क्लिफ। अब हेर त, तिमीहरूले यसै पनि बुझ्न सक्छौ नि, दुईटा कन्टुर लाइन भनेको
फरक फरक इलिभेसन भएका दुईटा लाइन भए। यो कहिले मिट हुन सक्छ त? थियोरिटिकली कहिले मिट हुन सक्छ? यो 70 मिटरको लाइन र 72 मिटरको लाइन कहिले मिट हुन्छ? कहिले पनि मिट हुँदैन। एउटै इलिभेसनको पोइन्टहरु खोज्दै खोज्दै जाने हो भने यसले 72 मिटरको इलिभेसन खोज्दै जान्छ, यसले 70 मिटरको इलिभेसन खोज्दै जान्छ। कहिले मिट हुन सक्छ? सक्दैन। थियोरिटिकली कहिले पनि मिट हुन सक्दैन अथवा क्रस गर्न सक्दैन, एउटाले अर्कोलाई क्रस गर्न सक्दैन। तर एउटा स्पेशल केसमा एउटा कन्टुरले अर्को कन्टुरलाई क्रस गर्छ। कस्तो केस त भन्दाखेरि ओभर ह्याङ्गिङ क्लिफ भन्यो। ओभर ह्याङ्गिङ क्लिफ भनेको कस्तो भनेदेखि ओभर ह्याङ्गिङ क्लिफ भनेको हेरी यस्तो ओडार भन्छन् हामीले पहाडतिर। पहाडमा बस्ने मान्छेलाई थाहा छ ओडार भनेको के हो। ओडार भनेको के हुन्छ भने पहाडमा यसो गयो यस्तो यतापट्टि चाहिँ यस्तो निस्केको हुन्छ। कहिलेकाहीँ चाहिँ जङ्गलमा जाँदाखेरि पानी पर्यो भनेदेखि त्यो पानीलाई रोक्नको लागि हामी यो भित्र पनि बस्छौँ। यसलाई ओभर ह्याङ्गिङ क्लिफ भन्छ। यस्तो ओभर ह्याङ्गिङ क्लिफमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा कन्टुर लाइनहरू क्रस हुन सक्छ। कसरी त भन्दा यसको जस्टिफिकेसन चाहिँ मानम यसको इलिभेसन एउटा छ, यो पोइन्टको इलिभेसन एउटा छ। कति छ त यहाँ? 100 मिटरको इलिभेसन छ यो लाइनको। योभन्दा माथि गएपछि यो लाइनको इलिभेसन त पक्कै बढ्छ, यो पोइन्टको इलिभेसन त बढ्छ। यो लाइनले जनाएको छ यो लाइनको 100 बाट 150 मिटरको इलिभेसन भएको पोइन्टलाई जोड्ने लाइन चाहिँ के भयो त? यो भयो, यो लाइन भयो। योभन्दा माथिको सबै फाल्दिने हो भनेदेखि बाँकी रहेको भाग चाहिँ के हुन्छ त? मैले अघि नै बताएको जस्तै गरी यो 150 को चाहिँ इलिभेसन भएको लाइन भयो र पर 150 मिटरको चाहिँ इलिभेसन भएका पोइन्टहरू जोड्ने लाइन चाहिँ कस्तो देखिन्छ त? यस्तो देखिन्छ। 150 पछि आयो 200 मिटरको इलिभेसन भएको पोइन्ट भनेको यो ठाउँ भयो। यो ठाउँको चाहिँ सिधा तल जाने भनेदेखि के हुन्छ? सिधा तल जाने भनेदेखि 200 मिटरको इलिभेसन भएको लाइन चाहिँ यो आयो। हेर यो लाइन आई, 200 मिटरको इलिभेसन भएको लाइन यो आयो। 200 मिटरको इलिभेसन भएको लाइन चाहिँ हेरी यो लाइन आयो, यसरी आयो। योभन्दा माथि जाने 250 इलिभेसन त बढ्छ नि, 250। यो लाइन चाहिँ के भयो त? यसलाई चाहिँ हामीले यसरी चाहिँ यसको प्रोजेक्सन गर्दाखेरि यसरी तान्ने हो भने के हुन्छ त? यहाँबाट यो जुन 250 मिटरको इलिभेसन भएको चाहिँ यो लाइन छ, यो लाइन छ, यो पोइन्ट छ, यो 250 यहाँ जान्छ। यसलाई क्रस गर्छ। यतापट्टि आएको जुन यो 200 मिटरको जुन कन्टुर छ, 200 मिटरको जुन कन्टुर छ यसलाई चाहिँ के गर्छ त? यो 250 को कन्टुरले यहाँनिर काट्छ। यस्तो केसमा चाहिँ दुईटा कन्टुर लाइनहरू एक आपसमा क्रस हुन सक्छ। अदरवाइज टु कन्टुर लाइन्स क्यान नट क्रस इच अदर। त्यस कारणले अब यो फिगरमा हामीलाई यस्तो केही पनि देखाएको हुँदैन, म्यापमा यस्तो डटेड लाइन पनि के हुँदैन। यस्तो किसिमको चाहिँ लाइन्सहरू देखिने बित्तिकै हामीले के थाहा पाउन सक्छौँ त भन्दाखेरि हेर यो ठाउँमा चाहिँ ओडार रहेछ, एउटा पोइन्ट दुईटा कन्टुर लाइन क्रस भयो यहाँनिर, यहाँ चाहिँ एउटा ओभर ह्याङ्गिङ क्लिफ रहेछ भनेर थाहा पाउन सकिन्छ। यो चाहिँ कन्टुरको अर्को क्यारेक्टरिस्टिक्स भयो। अब त्यस्तै अर्को क्यारेक्टरिस्टिक के हुन्छ भने मैले यसैमा देखाइदिएको छु। अर्को क्यारेक्टर यहाँ चाहिँ के भयो? दुईटा कन्टुर लाइन क्रस गर्न सक्दैन है, सितिमिति कहीँ पनि क्रस हुँदैन एक्सेप्ट इन द केस अफ ओभर ह्याङ्गिङ क्लिफ। ओभर ह्याङ्गिङ क्लिफमा चाहिँ एउटा कन्टुरले अर्को कन्टुरलाई क्रस गर्दो रहेछ भन्ने कुरा यो फिगरको माध्यमबाट क्लियर बनाएको मात्रै हो। हामीलाई यो फिगर अर्थ केही पनि दिएको हुँदैन, यति लाइन मात्रै हुन्छ। यो लाइनको आधारमा यहाँनिर ओभर ह्याङ्गिङ क्लिफ छ भन्ने कुरो थाहा हुन्छ। अर्को के हुन्छ? दुईटा कन्टुर लाइनहरू एक आपसमा कहिले भेट हुन पनि सक्दैन, क्रस हुन सक्दैन र भेट हुन सक्दैन। यहाँ बुझ, दुईटा कन्टुर लाइनहरू एक आपसमा कहिले पनि मिट हुँदैन, कहिले पनि युनाइट हुँदैन एक्सेप्ट इन द केस अफ अ भर्टिकल क्लिफ। भर्टिकल क्लिफ भनेर ओभर ह्याङ्गिङ क्लिफ भनेको फरक कुरा हो। भर्टिकल क्लिफ भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि ठाडै गएको जुन हिल हुन्छ नि, ठाडै गएको हिल, त्यो चाहिँ भर्टिकल क्लिफ भयो। भर्टिकल क्लिफमा के हुन्छ भनेदेखि जस्तै यहाँनिर हेर त, यहाँनिरबाट जाँदाखेरि यो पहाड चाहिँ यसरी अलिकति हल्का माइल स्लोपमा गएको छ भने यहाँनिर गएपछि यो पहाड चाहिँ के छ? एकदम स्ट्रिप माथि गएको छ, लगभग भर्टिकलमा चाहिँ गएको छ, त्यही भएर यसलाई भर्टिकल क्लिफ भनियो। अब यहाँ हेर, यो पोइन्टको इलिभेसन के छ? यो पोइन्टको इलिभेसन 200 मिटर छ। यो पोइन्टको इलिभेसन 200 मिटर छ। 200 मिटरको इलिभेसनलाई जोड्ने लाइन चाहिँ के भयो त? हेर यो ठुलो बाहिरपट्टिको ठुलो लाइन भयो, ठुलो सर्कल भयो।
त्यसपछि आउँछ इलिभेसन बढ्यो, यो ठाउँमा पुगिसकेपछि इलिभेसन कति पुग्यो त, माथि गएपछि इलिभेसन त बढ्छ, 250 भयो। अब यो ठाउँमा चाहिँ हामीले यो लाइनबाट 250 को इलिभेसनलाई जोड्ने लाइनहरू तान्दै गयौँ भने के हुन्छ त, यस्तो किसिमको राउन्ड सर्कल बन्छ, अलि सानो बन्छ पहिलाको भन्दा। यस्तै प्रकारले के हुन्छ त, यसले के जनाउँछ भने यहाँबाट यहाँ अलिकति फरक छ नि, टाढा छ नि, यसले के जनाउँछ भने यहाँदेखि यहाँसम्मको होरिजन्टल डिस्टेन्स भन्ने जनाउँछ। यो जुन ग्याप छ नि, यो पोइन्टदेखि यो पोइन्टसम्म जुन मजाले चाहिँ यसरी हामीले चाहिँ लाइन भर्टिकल लाइन प्रोजेक्सन गर्न सकियो नि, यसले के जनाउँछ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको यो होरिजन्टल डिस्टेन्स जनाउँछ, यो पोइन्टदेखि यो पोइन्टसम्मको यो डिस्टेन्सलाई। माइल्ड स्लोप छ त्यस कारणले होरिजन्टल डिस्टेन्स देखाउन सकियो। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि होरिजन्टल डिस्टेन्स देखाउनै सकिँदैन। यो भर्टिकल ठाउँमा जाँदाखेरि यो पोइन्ट र यो पोइन्टको बिचको भर्टिकल होरिजन्टल डिस्टेन्स देखाउन सकिँदैन, एउटै लाइनमा पर्छ प्रोजेक्सन गर्दाखेरि। एउटा ठाडै पहाडमा यो पोइन्टदेखि यो पोइन्टसम्मको होरिजन्टल डिस्टेन्स कति भन्यो भनेदेखि लगभग एउटै हुन्छ। 90 डिग्रीको स्लोप छ भनेदेखि पहाडको यो पोइन्टदेखि यो पोइन्टसम्मको होरिजन्टल डिस्टेन्स कति भन्यो भनेदेखि अलमोस्ट 0 हुन्छ। तर पहाडमा यो पोइन्टदेखि यो पोइन्टसम्मको होरिजन्टल डिस्टेन्स कति भन्यो भनेदेखि कति हो त भन्दाखेरि होरिजन्टल डिस्टेन्स देखाउन सकिन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स होरिजन्टल डिस्टेन्स हो। यो पहाडको यो पोइन्टदेखि यो पोइन्टसम्मको होरिजन्टल डिस्टेन्स कति त भन्दाखेरि यहाँबाट भर्टिकल गयो यसरी गयो, यो होरिजन्टल डिस्टेन्स हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि होरिजन्टल डिस्टेन्स चाहिँ देखाउन सकिँदैन, सबै कोइन्साइड हुन्छ। त्यस कारणले यो अवस्थामा चाहिँ कन्टुर लाइनहरू एक ठाउँमा जोइन हुन्छन्, एक ठाउँमा युनाइट हुन्छन्। अरू ठाउँमा अरू कुनै पनि केसमा कन्टुर लाइनहरू युनाइट हुन सक्दैन, किनभने दे हेभ डिफ्रेन्ट भ्याल्युज भए पनि भर्टिकल क्लिफमा चाहिँ एक ठाउँमा युनाइट भएको अपियर हुन्छ। किनभने यो दुईटा पोइन्टको बिचको होरिजन्टल डिस्टेन्स चाहिँ छैन। यसले जनाउने भनेको होरिजन्टल डिस्टेन्स हो। दुईटा कन्टुर लाइनको बिचको जुन ग्याप देखिन्छ नि, त्यो ग्याप भनेकै होरिजन्टल डिस्टेन्स हो। तर यहाँ त के हुन्छ भने होरिजन्टल डिस्टेन्स चाहिँ छैन। त्यस कारणले यसले चाहिँ भर्टिकल क्लिफ भनेको यसरी जनाइन्छ। मैले भनेको बुझ्यो होला सायद। अब चारैतिरबाट 90 डिग्री स्लोपमा छ भने त एउटै मात्रै लाइन हुने होला नि त सर, हैन? चारैतिरबाट भन्नाले कस्तो? एकछिन कस्तो भन्नु त? जस्तै यसमा त वान साइड मात्रै लगभग 90 डिग्री स्लोप भयो नि त, यो राइट ह्यान्ड साइडमा, यो क्लिफको भर्टिकल क्लिफमा। यसलाई कस्तो हुन्छ भने नि, राइट ह्यान्ड साइडमा त अब हामीले के हुन्छ नि, यो साइडबाट हेर्दाखेरि यस्तो देखियो। अब हामीले के हुन्छ भने टप भ्यूबाट हेर्दाखेरि के हुन्छ, यो त चारैतिर हामीले एउटै इलिभेसन भएका पोइन्ट खोज्छौँ नि। यो ठाउँमा मात्र नभइकन उतापट्टि साइडमा पनि छ नि। उतापट्टि साइडमा यसलाई चट्ट काटेर हेर्ने भने माथिबाट हेर्दाखेरि त एउटै इलिभेसन भएको पोइन्ट त एउटा गोलो देखिन्छ नि। हामीले यो गोलै देख्छौँ नि। यसलाई के इमेजिन गर भने यसलाई सट्ट काटेर फालिदियौँ हामीले, माथिबाट हेऱ्यौँ भने के हुन्छ, यसको सेप जस्तो सर्कल थियो भने सर्कल देखिन्छ, रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गल देखिन्छ, जस्तो छ त्यो देखिन्छ नि। माथिबाट हेर्दाखेरि विचार गर त, आफ्नो दिमागमा भिजुअलाइज गर त। यस्तो चिजलाई चट्ट काट्यौँ र हामीले टपबाट हेऱ्यौँ भनेदेखि टपबाट हेर्दाखेरि के हुन्छ, यसको पछाडिपट्टि पनि त आखिर एउटै इलिभेसन भएका पोइन्ट त छ नि। जोड्दै जाँदाखेरि यो सेप देखिँदैन भन त। यो साइडबाट हेर्दाखेरि तिमीले यहाँबाट हेर्दाखेरि त साइडबाट यो देखियो, यसको उचाइ पनि देखियो। तर हामीले टपबाट हेर्ने भनेदेखि उचाइ भनेको त यो भ्यालुले मात्रै थाहा हुन्छ हामीलाई। यसलाई सट्ट काटेर फाल्ने हो भनेदेखि यसलाई काटिएको जुन डोब छ नि, यसको चारैतिर त्यो डोबलाई जोड्दै जाने हो भने त यस्तो गोलो बन्छ नि त। जस्तै एउटा नेचुरल वाल छ भने त्यसको त एउटा मात्रै कन्ट्रोल लाइन होला नि त, हैन? नेचुरल वाल छ भनेदेखि जस्तै वाल भन्नाले हामीलाई आएको जुन कम्पाउन्ड वाल छ त्यस्तो वाल छ। ल कम्पाउन्ड वालकै कुरा गरौँ न। हो त्यस्तो छ भने त के हुन्छ भन्ला भने नि, त्यो वालको मात्रै त के हुन्छ, वालको एउटा लेभलमा एउटा कन्टुरको लाइन आउँछ, अर्को लेभलमा अर्को लाइन आउँछ, अर्को लेभलमा अर्को लाइन जान्छ। त्यसको त कुनै अर्को उत्तर बनाउन सकिँदैन नि। हामीले त के हुन्छ भनेदेखि एउटा लाइन मात्रै देखाउन सक्छौँ। जस्तो लाइन छ भनेदेखि त्यसको चारैतिरको लाइन देखाउन थाल्यो भनेदेखि के हुन्छ भनेदेखि उनी हुन्छ। यसको वालको पनि के हुन्छ त भन्दाखेरि ओभरल्याप हुन्छ होला नि सर, एउटै लाइनमा होरिजन्टल डिस्टेन्सै देखाउन सकिँदैन, होरिजन्टल डिस्टेन्स देखाउन सकिँदैन, हैन? सबै लाइनहरू ओभरल्याप हुन्छ के। त्यही त। अब त्यस्तो केसमा यो हाइट कसरी देखाउने भन्नु? हाइट देखाउनलाई त त्यस्तो केसमा त के हुन्छ भनेदेखि कुनै एउटा वालको
हाइट देखाउने कुरै भएन त्यसमा त के हुन्छ भनेदेखि वालको कन्टुर लाइन तान्ने भनेको त वालको लेभलमा एउटा लाइन मात्र तान्न सकिन्छ, त्यसका थुप्रै कन्टुर लाइनहरू त तान्नै सक्दैनौँ नि हामीले, त्यसको चाहिँ लाइन मात्रै देखिन्छ। जस्तै तिमीले चाहिँ उ गर्यो भनेदेखि एउटा छुट्टै वालको मात्रै लाइन त कन्टुर लाइन त तानिँदैन होइन। त्यो वालको लाइनलाई जमिनको लाइनसँग त जोड्नलाई त सकिने कुरा भएन, जमिनको त्यत्तिकै हाइट भएका पोइन्टहरू खोज्दै खोज्दै गएर चाहिँ तान्न चाहिँ सकिन्छ। वालको मात्रै कन्टुर तान्ने भन्ने त हुँदैन, वालको एउटा छुट्टै वालको मात्रै कन्टुर लाइन तान्ने भने त के हुन्छ, एउटा गोलो तान्ने भनेदेखि जम्मै ओभरल्याप भइहाल्छ, त्यहाँ हरिजनल डिस्टेन्सै हुँदैन। वालको मात्रै कन्टुर लाइन तान्ने भन्ने त हुँदैन। त्यो ठाउँमा के हुन्छ नि, एउटा नेचुरल फिचर वालको मात्रै त कसरी कन्टुर तान्ने त नि, कन्टुर लाइनै हुँदैन त्यसको। एउटा लाइन हुन्छ, लाइनले मात्रै त्यसको इलिभेसन देखाउने मात्रै काम हुन्छ त्यसको त। हामीले ग्राउन्डमा विभिन्न पोइन्टहरूको इलिभेसन जोड्नको लागि चाहिँ लाइनहरू तानिन्छ है। ग्राउन्डका फिचर्सहरू देखिन्छ। तिम्रो त्यहाँ वाल छ भनेदेखि वाल भनेर त एउटा यस्तो छ भनेर नोट गर्ने कुरा मात्रै हो, यसो सिम्बल दिएर चाहिँ गर्ने कुरा हो। वालको कन्टुर लाइन तान्ने भने त के हुन्छ भनेदेखि एउटा लाइन आउँछ, सिधा लाइन तान्यो भनेदेखि माथि त्यो एउटा म्यापमा त त्यो देखाउनै सकिँदैन। त्यो त म्यापमा देखि अरू नेचुरल फिचरसँग जोइन गरेर अरू नेचुरल फिचरको चाहिँ इलिभेसन सँग त्यसलाई कनेक्सन गरेर चाहिँ लाइनहरू बनाउन सकिन्छ। अब त्यसपछि आउँछ अर्को कन्टुरको अर्को क्यारेक्टरिस्टिक्स हो। कन्टुरको अर्को क्यारेक्टरिस्टिक चाहिँ के हुन्छ भनेदेखि क्लोजर कन्टुरको कुरा भयो। कन्टुर लाइन मस्ट क्लोज अपन इटसेल्फ बट नट नेसेसरीली विदिन द लिमिट्स अफ म्याप। जस्तै कन्टुर म्याप भनेको कस्तो हुन्छ भनेदेखि कन्टुर म्याप भनेको एउटा हेरी यस्तो किसिमको म्याप हो। एक्ज्याक्ट हामीले म्याप पाउँछौँ नि कन्टुर म्याप भनेर हामीले चाहिँ बजारमा होइन निश्चित एउटा आधिकारिक ठाउँबाट लिने हो भनेदेखि यस्तो किसिमको म्याप देख्छौँ हामीले। यस्तो किसिमको हामीलाई चितवन जिल्लाको चाहिँ एउटा टपोग्राफिक म्याप चाहियो भनेदेखि सर्वे डिपार्टमेन्टबाट किन्न पाइन्छ। सर्वे डिपार्टमेन्टमा गएर त्यहाँ गएर म्याप लिँदाखेरि यस्तो देखिन्छ। यहाँ के देखिन्छ भनेदेखि यो 250 मिटरको एउटा कन्टुरको लाइन भयो। यहाँ 300 छ नि, यो बिचमा लेखेको हुँदैन, प्रायः लेख्दैनन्। यसबाट के थाहा हुन्छ भनेदेखि यहाँ 200 भयो, यसबाट के थाहा हुन्छ भनेदेखि 200 बाट 300, यसको भ्यालु चाहिँ 10, 20, 30, 40, 50, यसको भ्यालु 260, यसको भ्यालु 270, 280, 290, 300 भन्ने बुझिन्छ। यसरी यो कन्टुरको इन्टरभल सेम हुन्छ जहिले पनि। यो 250 भयो भने यो 300 भन्ने बुझिन्छ। अनि त्यसपछि के हुन्छ त यो कन्टुर लाइनहरू गएको छ नि, यहाँबाट यसरी कन्टुर लाइनहरू गयो नि, यो गएको कन्टुर लाइन जस्तै 300 मिटरको कन्टुर लाइन चाहिँ गएर कहीँ न कहीँ गएर यो 300 मिटरमै क्लोज हुन्छ। एउटै म्यापमा सम्भव नहुन सक्छ। म्याप थप्दै गयो भनेदेखि यो 300 मिटरको लाइन चाहिँ कहीँ न कहीँ गएर चाहिँ क्लोज हुनैपर्छ। 400 मिटरको जुन लाइन छ, 400 मिटरको कन्टुरको लाइन छ, त्यो लाइन चाहिँ कहीँ न कहीँ गएर आपसमा क्लोज हुनैपर्छ। यो चाहिँ कन्टुरको क्यारेक्टरिस्टिक हो। कहीँ गएर चाहिँ झुन्निएर बस्न सक्दैन कन्टुर लाइन चाहिँ। कहीँ पनि गएर अब यो म्याप यसलाई अर्को म्याप थप्यौँ भनेदेखि यो लाइन क्रमशः बढ्दै जान्छ र कहीँ न कहीँ गएर चाहिँ फेरि यही आएर क्लोज हुन्छ। कन्टुर लाइन्स मस्ट क्लोज अपन इटसेल्फ अल्दो इट मे नट बी पोसिबल इन अ सिंगल म्याप। यो चाहिँ कन्टुरको अर्को क्यारेक्टरिस्टिक भयो। कन्टुर लाइन्स मस्ट क्लोज अपन इटसेल्फ बट necessarily within but not हुनु पर्यो है यहाँ। A contour line must close itself but not necessarily within the limits of a map। एउटै म्यापमा त्यो क्लोज नहुन पनि सक्छ। Contour lines forming loops with their values increasing inward represent hill, whereas loops with their values decreasing inward represent depressed land। मैले बताइसकेँ, के भनिसकेँ। Curved contours with their values increasing towards the concave side indicate ridge, whereas if the value increases towards convex side it indicates valley line। यो भनेको कस्तो भनेदेखि कन्टुर लाइन्सहरु कर्भड हुन सक्छन् कतिपय अवस्थामा। यदि यस्तो किसिमको कन्टुर लाइन छ, यहाँ चाहिँ के छ, यो कन्टुर लाइनको भ्यालु
कन्केभ साइडतर्फ बढ्दै गएको छ। कन्केभ भनेको यो भित्रपट्टिको यो भाग भयो, कन्भेक्स भनेको यो चुच्चो परेको भाग बाहिरपट्टिको भाग भयो। यसमा के छ, कन्टुरको भ्याल्यु कन्केभ साइडतर्फ बढ्दै गएको छ। यसले के जनाउँछ त, यो चाहिँ रिज लाइन हो। रिज लाइन भनेको चाहिँ पहाडको धार, पहाडको धार जसको दायाँपट्टि पनि बायाँपट्टि पनि ओह्रालो हुन्छ, पानी बग्छ त्यो धारबाट। नाकको टुप्पा सम्झेर, नाकको धार दायाँपट्टि पनि ओह्रालो छ बायाँपट्टि पनि ओह्रालो छ, त्यहाँ पानी हालिदियो भने दायाँ बायाँ पानी ढालो भन्छन् नेपालीमा। पहाड हिँडेको छ भनेदेखि पहाडको धार धार हिँड्यो भने के हुन्छ, त्यो धारबाट दायाँपट्टि पनि पानी खस्छ बायाँपट्टि पनि पानी खस्छ, त्यो पखेरा हुन्छ हो। यस्तो किसिमको रिज लाइन जनाउँछ। यस्तो किसिमको कन्केभ साइडतर्फ भ्याल्यु बढ्दै गएको छ भने यसले इट रिप्रेजेन्ट्स रिज लाइन। अर्कोतर्फ यदि कन्भेक्स साइडतर्फ भ्याल्यु बढ्दै गएको छ, यो फिगरमा हेर्ने हो भनेदेखि 96, 97, 98, 99, 100 भयो। कन्भेक्स साइडतर्फ भ्याल्यु बढ्दै गएको छ। यसको के, यसले के जनाउँछ भन्दाखेरि खोला अथवा भ्याली, खोला अथवा भ्याली। भ्याली भनेको चाहिँ यसरी चाहिँ यो लाइनबाट, यो भ्याली लाइनबाट चाहिँ खोला बग्छ, पानी बग्छ, यसले चाहिँ भ्याली जनाउँछ हो। कन्टुरको एउटा one of the most important characteristics is if the value of the curved lines, यस्तो किसिमको कर्ved लाइन छ। कर्ved भने त्यो कन्भेक्स कन्केभ त आइहाल्छ। in a curved contour line, if the value goes on increasing towards concave side, it represents ridge line, and if the value goes on increasing towards convex side, it represents valley line. यदि यो फिगरमा हेर त, यस्तो किसिमको म्यापमा हामीले चाहिँ के पढ्छौँ भनेदेखि हेरी यता हेर त, यहाँनिर के छ, यहाँनिर के छ, कन्केभ साइडतर्फ भ्याल्यु बढ्दै गएको छ। 200 भयो, 300 भयो। कन्केभ भने यो यस्तै हुन्छ म्यापमा ठ्याक्कै। कन्केभ साइडतिर चाहिँ भ्याल्यु बढ्दै गएको छ। यसलाई हामीले कसरी जनाउँछौँ भनेदेखि पहाडको धार कुन हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हेरी पहाडको धार चाहिँ यो यहाँनिर यहाँबाट चाहिँ भनौँ न, यहाँबाट हामीले सुरु गर्यो भनेदेखि यसरी जुन यो कर्भ लाइनहरु छ नि, यसलाई अलिकति इलाज गर्ने हो भनेदेखि यस्तो किसिमको छ नि। यसले चाहिँ के देखाउँछ यो भनेदेखि यो चाहिँ पहाडको धार भन्ने बुझिन्छ। यहाँबाट गइसकेपछि यतापट्टि पनि ओह्रालो हुन्छ, यतापट्टि पनि ओह्रालो हुन्छ, यहाँबाट दुईपट्टि चाहिँ पानी फालिएको हुन्छ। यो चाहिँ के जनायो, यसले चाहिँ यो खोला जनाएर यहाँबाट यो पहाडको जहाँ रिज छ नि, रिज चाहिँ गएर जहिले पनि भ्यालीमा क्लोज अन्त हुन्छ। हामी खोलाबाट उकालो लाग्छौँ नि, उकालो गएपछि त्यो त्यहाँबाट चाहिँ के हुन्छ त, रिज सुरु हुन्छ। रिजै हामी यसरी जान्छौँ, त्यो रिज पनि गएर त आखिर भ्यालीमै क्लोज हुने हो, भ्यालीमै अन्त हुने हो। यसले चाहिँ के जनाउँछ त, यसको भ्याल्यु चाहिँ कन्भेक्स साइडतर्फ बढ्दै गएको छ। 150 के अरे 10 मिटरको इन्टरभलमा छ। 10, 20, 30, 40, 50, 150 भयो। यसले के जनाउँछ त, कन्भेक्स साइडतर्फ भ्याल्यु बढ्दै गएको छ। यसले चाहिँ के जनाउँछ भनेदेखि यस्तो किसिमको उ देखियो भनेदेखि
यसरी चाहिँ खोला भएको जनाउँछ यसले चाहिँ यो खोला भनी जनाउँछ यसको शेप कलर फरक होला यसको यो रिज भनेको कलर अलिकति फरक होला यसको कलर फरक हुन सक्छ यहाँ निलो जनादेखि यसको कलर चाहिँ फरक हुन सक्छ यसको कलर फरक होला ठीक छ अब यसले चाहिँ के जनाउँछ त भन्दाखेरि यहाँ चाहिँ यसरी खोला भइया छ भन्ने थाहा भयो यो रिज यहाँबाट सुरु भयो भ्यालीबाट सुरु भयो यसरी पहाडको धार माथि माथि उचाइ बढ्दै गयो यो पहाडको धार भयो यसलाई वाटरसेड लाइन पनि भन्न सकिन्छ एक किसिमले तिमीहरूले वाटरसेड म्यानेजमेन्ट पढेको होला वाटरसेड म्यानेजमेन्टमा के हुन्छ वाटरसेड म्यानेजमेन्टमा चाहिँ अथवा इरिगेसनमा पनि वाटरसेडको कुराहरू आएको होला के हुन्छ भनेदेखि यहाँबाट पानी लाँदाखेरि कुलोहरू नहरहरू लग्यो भने के हुन्छ त दुईपट्टि पानी पुर्याउन सकिन्छ यता पनि ओह्रालो हुन्छ यता पनि ओह्रालो हुन्छ पानी दुईपट्टि बग्छ रिज केनाल भनेर पढ्यो होला तिमीहरूले इरिगेसनमा रिज केनाल के हुन्छ जहिले पनि रिज लाइनबाट जान्छ यतापट्टि पनि पानी कुलोबाट पानी दिन सक्यो यतापट्टिबाट पनि दिन सक्यो तर कन्टुर केनालमा के हुन्छ माथितिर पानी दिन सकिँदैन यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यता पनि दिन सकिन्छ यता पनि दिन सकिन्छ यो रिज लाइन भनेको चाहिँ यतापट्टि पनि पानी झर्छ यतापट्टि पनि पानी झर्छ यो यहाँबाट चाहिँ उकालो हुँदै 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 गएर आखिर यो उकालो गएर त टुङ्गेर त पहाडको टुप्पोमा गएर टुङ्गिन्छ यहाँ गएर अहिलेको सेप आउँछ कुनै ठाउँमा गएर चाहिँ गोलो पहाडका गोलोहरू देखिन सक्छन् यही सेप चाहिँ माथिको हुँदै हुँदै गएपछि कहीँ न कहीँ गएर पहाडको टुप्पोमा कन्भर्ट हुन्छ यसरी चाहिँ यसले रिज लाइन जनाउँछ यसले भ्याली लाइन जनाउँछ भ्याली लाइन भनेको खोला नै हो यसमा कतैतिर यो पनि के भयो त यसमा पनि कन्भेक्स साइडतर्फ भ्यालु बढ्दै गएको छ यो पनि रिज लाइन नै हो हामी रिज लाइनले जनाउन सक्छौँ रिज लाइनको फेरि के हुन्छ त यहाँ पनि रिज लाइन भयो यहाँ पनि रिज लाइन भयो यो पहाडको धारबाट नि पानी यता झर्छ यो पहाडको धारबाट नि यता झर्छ आखिरमा गएर खोलामा गएर पानी मिसिन्छ खोलामा पानी झर्छ यो चाहिँ के हो त वाटरसेड एरिया भयो यो चाहिँ यो पहाडको धार र यो पहाडको धारको बिचमा जुन पानी झर्छ नि यो चाहिँ के भयो त वाटरसेड एरिया भयो यसको यो खोलाको लागि पुरो कन्टुर म्यापबाट कन्टुर ग्राउन्डका क्यारेक्टरिस्टिक्सहरू हामी बुझ्न सक्छौँ कहाँनिर के छ खोला छ कि पहाड छ कि यी सबै कुराहरू चाहिँ हामी यसबाट देख्नेछौँ कुन ठाउँमा स्टिप स्लोप छ कुन ठाउँमा स्यालो स्लोप छ जस्तै यहाँनिर स्टिप स्लोप भनेर लेखिदियो कारण के त यहाँ स्यालो स्लोप भनेर जनाइयो यो स्लोप भन्दा यो चाहिँ स्यालो छ यो स्लोप भन्दा यो चाहिँ बढी स्टिप छ थाहा पाउने कसरी त भन्दाखेरि एक त कन्टुर लाइनहरू नजिक छ कतिको स्लोप छ त त्यो पनि निकाल्न सक्छौँ त्यो निकाल्ने तरिका पनि बुझिसक्यौँ हामीले दुईटा पोइन्टको बिचमा कतिको स्लोप छ त्यो निकाल्न पनि जानिसक्यौँ यहाँ यसो झलक्क हेर्ने बित्तिकै जस्ट एट द फर्स्ट ग्लेन्स यो चाहिँ के अरे स्यालो स्लोप छ कि जेन्टल स्लोप छ कि स्टिप स्लोप छ भन्ने कुरो जस्ट एट द फर्स्ट ग्लेन्स हामी चाहिँ के अरे आइडेन्टिफाई गर्न सक्छौँ यसरी चाहिँ ग्राउन्डका क्यारेक्टरिस्टिक्सहरू यसरी थाहा हुन्छ यो कन्टुरको अर्को के अरे मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स एउटा के भयो त भन्दाखेरि कर्भ कन्टुर लाइन्सहरू भयो भनेदेखि त्यो कर्भ कन्टुर लाइन्सको कन्भेक्स साइडतर्फ भ्यालु बढ्दै गयो भने रिज कन्केभ साइडतर्फ भ्यालु बढ्दै गयो भनेदेखि त्यसले चाहिँ भ्याली अथवा खोलाहरू जनाउँछ विथ द भ्याल्युज इन्क्रिजिङ कन्भेक्सन अनि त्यसपछि मुख्य कन्टुर अनि अर्को कुरो के हुन्छ भनेदेखि कुनै कुनै चाहिँ यहाँ नभएको कुराहरू पनि यो सबै एउटै फिगर हो यो अघि मैले देखाए जस्तै फिगर हो यो धेरै फिगरमा कन्फ्युज हुनु पर्दैन यो मेटाइदिन्छु म के चाहिँ उस्तै यो सबै कुराहरू यो पनि भइसक्यो यो पनि भइसक्यो यो पनि भइसक्यो यो भइसक्यो यो चाहिँ स्याडल भयो यो स्याडल भनेको कस्तो भनेदेखि यहाँ पहाडको धार भयो यो कन्टुरको भ्यालुबाट पनि थाहा हुन्छ 90 95 100 कन्केभ साइडतर्फ भ्यालु बढ्दै गएको छ यो पहाडको धार सुरु भयो माथितिर उकालो हुँदै गएको छ यहाँ के छ यहाँ पनि कन्केभ साइडतर्फ भ्यालु बढेको छ भ्यालु बढ्दै गएको छ यो रिज भयो यो सानो एउटा चाहिँ प्यासेज आउँछ यहाँबाट तलतिर ओह्रालो छ यहाँबाट तलतिर पनि ओह्रालो छ
दुईपट्टि चाहिँ के छ त समिट छ, दुईपट्टि चाहिँ पहाड छ। पहाड हिँड्ने मान्छेलाई धेरै थाहा होला, कतिपय ठाउँ चाहिँ हाम्रो ओह्रालो झरे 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 यहाँ पछि एउटा चाहिँ खुला ठाउँमा आउँछ, यहाँबाट फेरि उकालो चढ्नु पर्ने हुन्छ। पहाड हिँड्नेलाई धेरै थाहा होला, पहाड नहिँड्नेलाई त्यो पनि अलिकति भिजुअलाइज गर्नुपर्ने हुन्छ। यहाँबाट ओह्रालो झरे झरे झरेर कति पहाड हेर्दाखेरि के हुन्छ, यहाँ झऱ्यो ठ्याक्कै यहाँ विशेष फेरि एउटा खुला अलिकति सम्म ठाउँ आउँछ, फेरि अर्कोपट्टि साइडमा उकालो भइहाल्छ। यतापट्टि पनि ओह्रालो हुन्छ, यतापट्टि पनि ओह्रालो हुनसक्छ। यो ठाउँको जुन एउटा यस्तो किसिमको जुन ठाउँ छ यसलाई चाहिँ स्याडल भनिन्छ। यसको क्यारेक्टर यस्तो किसिमको चाहिँ कन्टुर लाइनहरू देखियो भने यो चाहिँ स्याडल रहेछ भन्ने कुरो थाहा हुन्छ। यहाँबाट माथिबाट आएको जुन के अरे यहाँबाट पानी त झर्छ नि त, यहाँबाट पानी झर्न सक्छ। यहाँबाट त यो त 100 को इलिभेसन भयो, यो 90 को इलिभेसन भयो। तल्लो इलिभेसनमा त पानी यहाँबाट झर्छ, यहाँ जम्मा भएको पानी चाहिँ यतातिरबाट चाहिँ ड्रेन आउट हुनसक्छ। यहाँ माथिबाट पनि आएको पानी, यताबाट पनि आएको जुन पानी झरेर आएको हुन्छ, यो पानी चाहिँ फेरि के हुन्छ त यतातिर चाहिँ ड्रेन आउट हुनसक्छ। यस्तो किसिमको क्यारेक्टरिस्टिक देखियो भने यो चाहिँ स्याडल भन्ने थाहा हुन्छ हो। अब यस मुख्य क्यारेक्टरिस्टिक्सहरू हामीलाई थाहा भयो। कन्टुरका विभिन्न धेरै क्यारेक्टरिस्टिक्सहरू मध्ये मुख्य क्यारेक्टरिस्टिक्सहरू हामीले थाहा पायौँ। धेरै टाइम पनि भइसकेको छ, पढाउँदा याद पनि भएन। ल अब अर्को ग्रुपलाई पनि पढाउनु पर्ने छ, टाइम सकियो है। अब हामी लगभग कन्टुर सकिने अवस्थामा छौँ, 1 पिरियड जति नै हामी सक्छौँ होला। तिमीहरूको धेरै छैन अब। ल सकियो आजलाई है, धेरै